नमस्कार, म रोहन बन्जनकार र यस चाहिँ हाम्रो एसएसएस सेसन 6 डे सेसनमा हजुरहरू सबैलाई स्वागत छ। र यो चाहिँ मैले चाहिँ स्क्रिन सेयरिङ गरेको चाहिँ हाम्रो हाम्रो डाटा डाटा एनालाइसिस विथ एसएसएस को हाम्रो कोर्स सेड्युल हो। र यसमा चाहिँ हाम्रो फर्स्ट डे चाहिँ हाम्रो सिद्धराज सरले लिने भन्ने प्लान थियो। उहाँको आज अलि बिजी सेड्युल भएर चाहिँ मैले नै यो लिन्छु आज। र यसमा चाहिँ हामीले चाहिँ अब अनि यो चाहिँ जे हामीले भनेको छौँ नि, यो मिन मेडियन मोडहरू होइन, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भयो भयो होइन। अनि यो हाम्रो चाहिँ छ नि हाइपोथेसिस टेस्टिङहरू भयो, टी टेस्ट, काई स्क्वायर टेस्टहरूको बारेमा चाहिँ हामीले चाहिँ डिटेल मात्र होइन, तर चाहिँ यो टेस्ट भनेको के हो भनेर चाहिँ हामीले बुझ्छौँ कि आज। अनि चाहिँ कस्तो डेटामा हामीले चाहिँ कुन टेस्ट प्रयोग गर्छौँ भनेर आज ब्रिफली बुझ्छौँ। र हामीले यति बुझ्यौँ भने चाहिँ हाम्रो छ नि हामीले यो नेक्स्ट डेदेखि चाहिँ सेकेन्ड डेदेखि चाहिँ हाम्रो चाहिँ रियल हाम्रो एसएसएसमै काम सुरु हुन्छ होइन। अनि त्यो काम सुरु हुँदा हामीलाई कन्सेप्ट क्लियर हुन्छ क्या, त्यो पछि बल्ल। अनि हजुरले चाहिँ मलाई चाहिँ फेरि चाहिँ हजुरलाई केही अब कन्फ्युज छ भने चाहिँ सोद्धा हुन्छ पछि पनि होइन। तर अनि हजुरले यति कन्सेप्ट बुझ्नुभयो भने चाहिँ हजुरलाई आफै पनि सजिलो हुन्छ क्या पछि गएर। अनि चाहिँ यसमा चाहिँ मैले अब यहाँ चाहिँ अनि आज के लिन्छु भन्दा मेन चाहिँ म यहाँबाट सुरु गर्छु होइन, मेजरमेन्ट स्केल्स एन्ड चोइस अफ स्ट्याटिस्टिकल मेजर सुरु गर्छु। र मैले यहाँबाट सुरु गर्दा चाहिँ मैले सबै कभर गर्छु। यो पनि मिन मेडियन मोडहरू होइन, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम म्याक्सिमम, स्कुनेस, कर्टोसियस, कोरिलेसन, म सबै चाहिँ यसमा कभर गर्छु होइन। र चाहिँ हजुरलाई केही त्यस्तो प्रश्न केही सोध्नु छ यिनीहरू टेस्टहरूमा भने चाहिँ हजुरले मलाई लास्टमा सोद्धा नि हुन्छ, बिचमा सोद्धा नि हुन्छ। र हजुरले मलाई यो सोध्न चाहिँ हजुरलाई सोध्नु छ भने चाहिँ हजुरले मलाई यो च्याट बक्समा हजुरले चाहिँ अनि क्वेसन ड्रप गर्दा नि हुन्छ होइन। म चाहिँ कसैको नाम यहाँ चाहिँ लिन्न, क्वेसन बक्स यो च्याट बक्सको चाहिँ नाम नलिकन म सबैको नै एन्सर चाहिँ म दिन्छु यहाँ। र अनि यो चाहिँ अनि यति गरेपछि चाहिँ हामीले चाहिँ अब चाहिँ हाउ टु इन्स्टल एसएसएस भनेर चाहिँ हामी लाग्छौँ होइन। चाहिँ त्यो आजको प्लान चाहिँ हाम्रो यो छ नि डे 1 को प्लान चाहिँ त्यो चाहिँ हामीले माथिको चाहिँ छ नि बेसिक कुराहरू होइन, अब स्केल्स अफ मेजरमेन्टदेखि लिएर बेसिक कुराहरू चाहिँ हामीले सक्ने। र हाम्रो यो हाउ टु इन्स्टल एसएसएस इन यर कम्प्युटर भनेर चाहिँ हामी इम्पोर्टिङ डेटा चाहिँ डेटा इम्पोर्ट चाहिँ हामीले भोलि गर्छौँ होइन, आज गर्दैनौँ किनकि मैले डाटा आज दिएको छैन। डेटा इम्पोर्ट चाहिँ हामी भोलि गर्छौँ र हामीले आज इन्स्टल चाहिँ गर्न सिक्छौँ। र म आज डेटा दिन्छु र हजुरले चाहिँ इन्स्टल गर्न चाहिँ आज प्रयास गर्नु होला। सक्नु भएन भने चाहिँ हामी भोलि फेरि गर्छौँ। र आजको प्लान भनेको चाहिँ हाम्रो यो डे 1मा चाहिँ अब चाहिँ हाम्रो सुरु गर्छ 8:05मा सुरु हुन्छ होइन। अनि चाहिँ रिमेनिङ चाहिँ 30 to 40 मिनट चाहिँ म हाम्रो यो मेजरमेन्ट स्केल्सको बारेमै कुरा गर्छु आज, किनकि एकदम इम्पोर्टेन्ट छ यो। अनि त्यो पछि चाहिँ म अनि हाउ टु इन्स्टल एसएसएस भनेर म अर्को चाहिँ 20 मिनट जति हामीले चाहिँ गरौँला। चाहिँ त्यति धेरै टाइम त लाग्दैन हामीलाई, तर पनि चाहिँ यसमा डिस्कस गरौँला। हजुरको प्रब्लम चाहिँ अब के समस्या आयो त्यो पनि चाहिँ सुनौँला। अनि त्यो पछि चाहिँ हजुरको के चाहिँ अब प्रश्न छ रिमेनिङ टाइम 20 रिमेनिङ टाइममा 15 to 20 मिनटमा हामीले सबै चाहिँ प्रश्नहरू लिन्छौँ। अब मैले स्टार्ट गर्दा हुन्छ है। अब हाम्रो चाहिँ अनि पार्टिसिपेन्ट पुग्नुभयो। ल मैले सुरु गरेँ है त। अब यो मैले आजको मेरो प्रस्तुति चाहिँ मैले सुरु गरेँ है त। अब अनि आज चाहिँ मैले गर्न लागेको चाहिँ मेजरमेन्ट स्केल्स इन रिसर्च भनेर गर्न लागेको छु होइन। यो चाहिँ हजुरले पुरै बुझ्नु होला। यसमा चाहिँ हजुरले चाहिँ पढ्नुभएको रिसर्च पढ्नु भएको छ भने हजुरले पढ्नुभएको छ यो। अनि चाहिँ हामीले अरूलाई सिकाउँदा पनि हाम्रो चाहिँ मलाई मेरो साथीहरूले सोद्धा पनि अनि उहाँहरूको मेन समस्या भनेकै मेजरमेन्ट स्केल्स इन रिसर्चमा होइन, अब कुन चाहिँ भेरिएबल कुन चाहिँ स्केलमा पर्छ, नोमिनल, अर्डिनल, इन्टरभल र रेसियोमा कुन चाहिँ स्केलमा पर्छ र त्यो उहाँहरूले लिनुभएको भेरिएबल्समा कुन टेस्ट गर्न मिल्छ भनेर उहाँहरूले कन्फ्युज छ क्या। र यो कन्फ्युज जबसम्म हुन्छ तबसम्म चाहिँ हजुरलाई रिसर्च गर्न एकदम गाह्रो हुन्छ। वा हजुरले कुनै पनि डाटा एनालिसिस गर्नलाई हजुरलाई एकदमै चाहिँ कठिन हुन्छ। र हजुरले सोध्दै हिँड्नुपर्ने हुन्छ कि मेरो डाटामा चाहिँ अरूसँग डाटा छ तर मेरो डाटामा के एनालाइज गर्ने पर्छ भनेर नै हजुरले सोध्दै हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले फर्स्ट फोकस चाहिँ हामीले मेजरमेन्ट स्केल इन रिसर्चमा अनि कतिवटा स्केल्स अफ चाहिँ मेजर छ होइन रिसर्चमा, र त्यो स्केल्स अफ मेजरमा चाहिँ कुन टेस्ट लाउन सकिन्छ भनेर हामीले यहाँ आज चर्चा गर्छौँ।
र त्यसको लागि मैले यहाँ अब गएँ भने व्हाट इज मेजरमेन्ट स्केल भन्दा चाहिँ यो हामीलाई सबैलाई चाहिँ अब थाहा भएकै कुरो हो यो होइन। स्केल्स अफ मेजरमेन्ट इज अ मेथड बाई विच भेरिएबल्स आर असाइन भ्यालुज। मानौँ कि अब हजुरसँग कुनै एउटा भेरिएबल छ र त्यो भेरिएबलमा त हजुरले भ्यालु हाल्नुभयो भने त्यो भ्यालु चाहिँ कसरी हालिन्छ भनेर भन्ने एउटा टेक्निक नै हजुर टेक्निक नै मेजरमेन्ट स्केल्स हो क्या त्यो चाहिँ होइन। इट इज युज क्याटेगोराइज एन्ड क्वान्टिफाई भेरिएबल्स होइन। यो चाहिँ अब जेनरल मैले चाहिँ अब जेनरल कुरामा त भन्दैछु अहिले मैले यो हामीले चाहिँ यसको मेजर कुरामा गएको छैनौँ। र इट हेल्प्स टु एनालाइज द भेरिएबल्स अकर्डिङ टु देयर नेचर। हाम्रो चाहिँ भेरिएबल कुनै भेरिएबल छ भने होइन छ भने चाहिँ त्यो भेरिएबल कस्तो भेरिएबल हो त होइन। मैले चाहिँ अब मानौँ कि मैले चाहिँ तिमी चाहिँ पुरुष हो कि महिला हो भनेर सोधेँ होइन। तिमी भनेर मैले कसरी सोधेँ भने अब मेरो क्वेसनर छ र तिम्रो जेन्डर के हो भनेर सोधेँ भने जेन्डर भनेको कुन भेरिएबल हो त भनेर चाहिँ मलाई पहिला चाहिँ थाहा हुनुपर्छ क्या त्यो एनालाइज गर्नुभन्दा पहिला। र अब स्केल्स अफ मेजरमेन्टले चाहिँ मलाई क्लियरली भन्छ क्या यो जेन्डर भन्ने भेरिएबल चाहिँ अनि यो स्केलमा पर्छ भन्छ कि नोमिनल स्केलमा पर्छ कि ओर्डिनल स्केलमा पर्छ कि कुन चाहिँ स्केलमा पर्छ भनेर भन्ने एउटा टेक्निक नै स्केल्स अफ मेजरमेन्ट हो। र हामीले यहाँ ब्रोड क्याटेगोरिजमा भन्नुपर्दा हाम्रो चारवटा क्याटेगोरिज हुन्छ। एउटा नोमिनल हुन्छ, एउटा ओर्डिनल हुन्छ, एउटा इन्टरभल हुन्छ र अर्को रेसियो हुन्छ। अब त्यसपछि मैले यहाँ अब डिटेलमा जानुपर्दा नोमिनल स्केल भनेर म गएँ भने अब यहाँ नोमिनल के छ त भन्दा नोमिनल स्केल आर युज फर लेभलिङ द भेरिएबल्स। दिस लेभल्स हैज नो स्पेसिफिक मिनिङ अदर देन जस्ट अ कोड। मानौँ कि अब यहाँ चाहिँ हाम्रो एकदमै चाहिँ फ्रिक्वेन्टली युज हुने भनेको चाहिँ जेन्डर हो होइन। मैले चाहिँ महिला वा पुरुष के हो भनेर मैले सोधेँ भने अब मैले 1 फर मेल भन्छु 2 फर फिमेल भन्छु भने चाहिँ अनि 1 + 2 मैले 3 गर्ने यहाँ मिल्दैन क्या यहाँ। किनकि अब हामीले माथि भनेको के भनेको छ भन्दा दिज लेभल्स हैज नो स्पेसिफिक यो ह्याभ हुनु पर्यो नि त यहाँ ग्रामटिकल मिस्टेक भएछ। ह्याभ नो स्पेसिफिक मिनिङ अदर देन जस्ट अ कोड। यो मात्रै कोड मात्रै हो होइन। कोड हुन बाहेक यो केही पनि होइन। त्यही भएर चाहिँ हजुरले चाहिँ यहाँ 1 2 लाई हामीले सम गर्न मिल्दैन। हामीले 2 - 1 = 1 पनि लेख्न मिल्दैन र हामीले 2 × 1 गरेर हामीले 2 लेख्न मिल्दैन होइन। वी क्यानट पर्फर्म एनी अफ द म्याथमेटिकल अपरेसन्स। हामीले म्याथमेटिकल अपरेसन्स कुनै पनि यहाँ चाहिँ अप्लाई गर्न मिल्दैन। जस्तै कि एड, सबट्र्याक्ट, मल्टिप्लाई र डिभाइड मध्ये यहाँ कुनै पनि गर्न मिल्दैन। अनि यहाँ वी क्यान ओन्ली फाइन्ड मोड मात्रै निकाल्न मिल्छ। र मोड भनेको के हो त भन्दा मोड भनेको फ्रिक्वेन्सी अफ अकरेन्स अफ एन इभेन्ट हो नि होइन। अब इभेन्टको एउटा फ्रिक्वेन्सी अफ अकरेन्स हो। फ्रिक्वेन्सी जसको धेरै अकरेन्स हुन्छ उसको धेरै फ्रिक्वेन्सी हुन्छ र त्यो नै हाम्रो मोड हो। अनि यति भनेपछि अब मैले यहाँ चाहिँ अनि नोमिनल स्केलमा हामीले के गर्न मिल्छ त भन्दा टेबल एन्ड ग्राफ गर्न मिल्छ। फ्रिक्वेन्सी टेबल्स, बार चार्ट होइन अनि पाई चार्ट बनाउन मिल्छ यहाँ। अनि हाम्रो सेन्ट्रल टेन्डेन्सीमा के हुन्छ सेन्ट्रल टेन्डेन्सीमा भन्दा सेन्ट्रल टेन्डेन्सी मोड मात्र गर्न मिल्छ। मिन मेडियन निकाल्न मिल्दैन यहाँ। मैले यहाँ मिन र मेडियन निकाल्न खोजेँ भने यो चाहिँ हाम्रो मिल्दैन यहाँ। यो मैले यसो गरेँ भने यो मिल्दैन। यो MEDIAN मिडियन निकाल्न मिल्दैन। वा कसैले निकाल्नु भएको छ भने त्यो गलत हो त्यो। अनि चाहिँ हामीले यहाँ चाहिँ सिक्ने भनेको यही हो क्या। हामीले चाहिँ मानौँ कि डाटा दियौँ भने चाहिँ मानौँ कि हामीसँग डाटा छ र डाटालाई मैले चाहिँ अब चाहिँ मैले एउटा प्रोग्राममा हालेँ वा म एसएसमा दिएँ डाटा दिएँ भने चाहिँ उसले चाहिँ मैले चाहिँ मिन निकाल्ला भने मिन पनि निकालिदिन्छ क्या एसएसले। तर त्यो मिनको भ्यालु हुँदैन क्या यस्तोमा। त्यो मिन निकाल्नु भनेको युजलेस हो। त्यही भएर देयर इज नो भ्यालु अफ मिन एन्ड मिडियन। अनि त्यो चाहिँ हामीले निकाल्नै पर्दैन। त्यो निकाल्नु भनेको गलत हो। र हाम्रो चाहिँ मेजर अफ डिस्पर्सनमा हामीले यसमा डिस्पर्सन केही पनि निकाल्न मिल्दैन। किनकि होइन इट इज जस्ट युज एज कोड्समा युज हुन्छ। कोड्सको कुनै मिनिङै हुँदैन क्या त्यहाँ चाहिँ अब नो एन्ड ऱ्याङ्किङ पनि हुँदैन। अब ऱ्याङ्क मात्र भएको भने हामीले डिस्पर्सनको केही निकाल्न सकिन्थ्यो। अनि ऱ्याङ्क भेरिएबल पनि होइन यो। त्यही भएर चाहिँ यसमा नो मेजर अफ डिस्पर्सन केही पनि निकाल्न मिल्दैन। र यहाँ हाइपोथेसिस टेस्ट गर्नुपर्ने के गर्न मिल्छ भन्दा काई स्क्वायर टेस्ट गर्न मिल्छ क्या। यहाँ काई स्क्वायर टेस्ट एउटा गर्न मिल्छ यहाँ। र काई स्क्वायर टेस्टको बारेमा म चाहिँ लास्टमा चाहिँ भन्छु। यसमा डिटेलली भन्छु लास्टमा काई स्क्वायर टेस्टको बारेमा। अनि यो रिलेसनसिप बिट्विन भेरिएबल्स हेर्नु पर्यो भने यहाँ चाहिँ फाई कोफिसिएन्ट भन्ने हुन्छ एउटा। र यो फाई कोफिसिएन्ट भन्नेले के निकाल्छ त भन्दा
मानौँ कि हजुरको दुईटा छ, एउटा चाहिँ स्मोकिङ छ, एउटा जेन्डर छ। त्यसो छ भने चाहिँ जेन्डर र स्मोकिङको बीच चाहिँ रिलेसन चाहिँ कस्तो छ त भनेर हेर्नु पर्यो भने हजुरले 5 कोएफिसिएन्ट निकाल्नुहुन्छ र मानौँ कि हजुरलाई 5 कोएफिसिएन्ट निकाल्दा हुन्छ, काई स्क्वायर टेस्ट निकाल्दा हुन्छ। काई स्क्वायर टेस्टले चाहिँ के निकाल्छ त भन्दा हैन, अब देयर इज एसोसिएसन बिट्विन द स्मोकिङ एन्ड चाहिँ अब यो काई स्क्वायर टेस्ट निकाल्ने चाहिँ मानौँ कि मेरो जेन्डर र स्मोकिङ छ भने चाहिँ देयर इज एसोसिएसन बिट्विन द जेन्डर एन्ड अन स्मोकिङ अर नट भन्ने चाहिँ भन्छ, काई स्क्वायर त्यो भन्छ भने 5 कोएफिसिएन्टले चाहिँ हैन व्हाट इज द डिग्री अफ रिलेसनशिप बिट्विन देम भन्छ के त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ मैले लेख्नु पर्दा अब यहाँ काई स्क्वायर टेस्टले के भन्छ त भन्दा मेरो जेन्डर एन्ड स्मोकिङ छ भने देयर इज नो एसोसिएसन भने यो चाहिँ हाम्रो अनि यो चाहिँ क्लेम भयो हैन, क्लेम भनेको H0 भयो, नल हाइपोथेसिस भयो। देयर इज नो एसोसिएसन बिट्विन जेन्डर एन्ड स्मोकिङ भन्ने टेस्ट गर्ने चाहिँ हाम्रो यो काई स्क्वायर टेस्टले गर्छ भने काई स्क्वायर टेस्टले यो गर्छ भने हाम्रो यो 5 कोएफिसिएन्टले के गर्छ त भन्दा व्हाट इज द डिग्री अफ रिलेसनशिप बिट्विन जेन्डर एन्ड स्मोकिङ भन्छ कि यसले चाहिँ। भनेपछि यहाँ चाहिँ यो डिग्री भने चाहिँ के आयो त भन्दा यहाँ तपाईँको भ्यालु पनि आउँछ क्या। अनि चाहिँ अब त्यो 5 कोएफिसिएन्टको भ्यालु चाहिँ लाइज बिट्विन -1 एन्ड 1। यसको भ्यालु कतिसम्म हुन्छ त भन्दा यसको भ्यालु चाहिँ -1 देखि 1 सम्म भ्यालु हुन्छ। तर अब काई स्क्वायर टेस्टको यस्तो केही भ्यालु हुँदैन। यसमा चाहिँ हाम्रो सिम्पली देयर इज एसोसिएसन बिट्विन देम अर नट भन्ने मात्र हामीले हेर्छौँ र त्यति हेरेपछि हाम्रो चाहिँ काम सकिन्छ। अनि हामीले गर्न मिल्ने के त भन्दा अनि लास्टमा हामीले गर्न मिल्ने वी क्यान अल्सो डु रिग्रेसन गर्न मिल्छ यसमा हैन, डम्मी भेरिएबल अर लोएस्टिक रिग्रेसन गर्न मिल्छ। र यो चाहिँ हल्का चाहिँ अलिकति कम्प्लेक्स हुन्छ यसमा, किनकि डम्मी आउने बित्तिकै कम्प्लेक्स हुन्छ हैन। हामीले यहाँ चाहिँ सिम्पल हामीले ओएलएस चाहिँ प्रयोग गर्न मिल्दैन। वी मस्ट युज लोजिट अर प्रोबिट मोडल प्रयोग गर्नुपर्छ हामीले यहाँ। र त्यसको बारेमा चाहिँ हामीले लास्ट दिनमा चाहिँ हामीले चाहिँ सिक्छौँ हैन, त्यो चाहिँ हामी सिधै सरले लिनुहुन्छ। अनि त्यो पछि चाहिँ यहाँ आउँदा भनेको नेक्स्टमा हाम्रो ओर्डिनल स्केलमा आयो हामी। अनि यहाँसम्म के चाहिँ हजुर सोध्नुपर्ने छ, हाम्रो नोमिनल स्केलसम्म के सोध्नुपर्ने छ, के छ भने सोधिहाल्नु है यहाँ, किनकि चाहिँ हजुरको यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। यहाँ नै कन्फ्युज भयो भने चाहिँ हामीलाई अगाडि बढ्न अलिक गाह्रो हुन्छ के हो हजुरले चाहिँ अब च्याट बक्समा सोध्दा नि हुन्छ है। हाम्रो यहाँ चाहिँ 5 कोएफिसिएन्ट एन्ड रिग्रेसन कोएफिसिएन्ट सिमिलर भन्नुभएको छ हैन। 5 र रिग्रेसन सिमिलर हुँदैन, किन हुँदैन भन्दा त्यो 5 कोएफिसिएन्टले के गर्छ त भन्दा मानौँ कि हजुरको जेन्डर पनि हजुर क्याटेगोरिकल भेरिएबल हो हैन, र अब अनि हजुरको चाहिँ स्मोकिङ पनि अनि स्मोकिङ क्याटेगोरिकल हो, किनकि तिमीले चाहिँ स्मोक गर्छै गर्दैन भनेर सोध्ने हो त्यहाँ। अनि मानौँ कि मैले रिग्रेसन निकाल्यो भने त त्यहाँ चाहिँ लोजिट आउँछ हैन। लोजिटमा चाहिँ हाम्रो त्यसको कोएफिसिएन्ट केही पनि हुँदैन क्या, किनकि कोएफिसिएन्ट त्यहाँ हुँदैन हैन। त्यहाँ चाहिँ हामीले वी विल ओन्ली फाइन्ड, हामीले लोजिट निकाल्छौँ, लोजिटबाट हामीले अड्स रेसियो निकाल्छौँ र अड्स रेसियोको हाम्रो कोएफिसिएन्ट भनेको त्यस्तो चाहिँ 5 कोएफिसिएन्ट जस्तो हुँदैन क्या, एकदम फरक हुन्छ क्या त्यो। अनि यसको बारेमा हजुरले क्लियरली चाहिँ हामीले चाहिँ अनि लास्ट चाहिँ 5th डेमा बुझ्नुहुन्छ हैन। अनि हजुरलाई चाहिँ म यो लास्टमा पनि एकचोटि भन्छु, यो हाम्रो 5 कोएफिसिएन्ट र रिग्रेसन कोएफिसिएन्ट चाहिँ किन यो सिमिलर हुँदैन भनेर म लास्टमा एकचोटि भनिदिन्छु। र अरू केही छैन भने चाहिँ त्यो म चाहिँ भर्खर मैले चाहिँ सोध्नुभएकोमा चाहिँ म यो लास्टमा भन्छु, कोरिलेसन र रिग्रेसनमा चाहिँ फरक के हो भनेर म लास्टमा भन्छु यो। अनि म भन्दै जान्छु, आज यो चाहिँ यहीँ पनि आउँछ होला, यसको इस्यु यहीँ पनि अब आउँछ होला। अनि हामी टेस्ट पनि अहिले आउँछ सर, यो यहीँ आउँछ। यो मैले चाहिँ पहिला सुरु म यो चाहिँ अब नोमिनल स्केल ओर्डिनल स्केल के गर्न मिल्छ भनेर म पहिला भन्छु। त्यो भनेपछि चाहिँ अनि चाहिँ म रिग्रेसन कोरिलेसन हाइपोथेसिस टेस्टमा जान्छु। अब म चाहिँ ओर्डिनल स्केलमा गएँ त अहिलेलाई। अनि ओर्डिनल स्केल भनेको के हो त भन्दा चाहिँ यसमा चाहिँ युजेस ऱ्याङ्क अर्डर, यसमा ऱ्याङ्क हुन्छ क्या। मानौँ कि
मानौँ कि हैन र्याङ्क भने कस्तो भन्छ त 1 2 3 4 5 छ भने चाहिँ 1 2 3 4 5 सबै कोड हो तर दे आर इन अ र्याङ्क अर्डर अनि 1 भनेको चाहिँ 1 भनेको भेरी ब्याड होला हैन अनि चाहिँ 5 भनेको चाहिँ एक्सिलेन्ट होला अनि चाहिँ 2 3 4 भनेको चाहिँ त्यहाँ चाहिँ अब र्याङ्क अर्डरमा छ भने भेरी ब्याड ब्याड न्युट्रल गुड भेरी गुड होला क्या त्यहाँ भनेपछि वी क्यानट पर्फर्म हैन अब यहाँ त्यो चाहिँ सेम सेम अघि जस्तै वी क्यानट डु चाहिँ हामीले चाहिँ 1 + 2 3 हैन अनि 4 + 5 लाई चाहिँ हामीले 4 + 5 भनेर चाहिँ हामीले 9 भनेर चाहिँ हामीले एड गर्न मिल्दैन वी क्यानट हामीले एड पनि गर्न मिल्दैन यहाँ घटाउन पनि मिल्दैन हामीले चाहिँ अब भाग पनि गर्न मिल्दैन र हामीले 4 × 5 भनेर हामीले 20 पनि लेख्न मिल्दैन यहाँ किनकि दे आर सिम्पली कोड्स हैन द नम्बर असाइन्ड has implication in the form of rank only we cannot perform mathematical operations however we can find mode median range q1 q3 यो चाहिँ हजुरले एकदम याद गर्नुपर्छ है यो चाहिँ कुन कुन चाहिँ स्केलमा के काम गर्न मिल्छ भनेर यो हजुरलाई थाहा भएन भने चाहिँ हजुरको एनालाइसिसमा गल्ती हुने चान्स धेरै हुन्छ अनि नट टु फाइन्ड मिन स्ट्यान्डर्ड डेभिएसन भेरिएसन मिन स्ट्यान्डर्ड डेभिएसन र भेरिएसन निकाल्न मिल्दैन र अनि हाम्रो चाहिँ हामीलाई धेरैले सोध्ने क्वेसन चाहिँ अनि मिल त निकालेको हुन्छ अनि मिन त निकालेको छ त हाम्रो चाहिँ अब धेरै नै अब चाहिँ अब त्यो रिसर्च पेपरमा चाहिँ मिन निकालेको छ भनेर हामीलाई प्रश्न सोध्नुहुन्छ क्या धेरैले त्यो चाहिँ मिन निकाल्नु चाहिँ गलत हो हैन अनि त्यो किन गलत हो भन्दा मानौँ कि छ मिन निकाल्न के हुनु पर्यो त भन्दा 1 + 2 + 3 + 4 + 5 डिभाइड बाइ n गर्ने हो नि त मिन त अनि हाम्रो चाहिँ 1 पनि हाम्रो कोड हो 2 पनि कोड हो हैन हामीले त्यहाँ एड चाहिँ हामीले त्यो समै गर्न मिल्दैन भने त्यहाँ चाहिँ हाम्रो मिन निकाल्ने चान्स हाम्रो छैन के त्यसमा त्यही भएर चाहिँ हामीले त्यहाँ चाहिँ अब वी शुड नट फाइन्ड मिन निकाल्न मिल्दैन त्यहाँ वी मस्ट फाइन्ड मिडियन निकाल्नु पर्छ र हजुरलाई मिडियन भनेको चाहिँ अब थाहा छ चाहिँ अब अनि मिडियन भनेको के हो हजुरलाई थाहा छ चाहिँ अब थाहा छ भने हजुरले यस लेखिदिनु होला थाहा छैन नो लेखिदिनु होला त्यो चाहिँ हजुरलाई थाहा छैन भने म चाहिँ यहाँ मिडियन भनेको के हो भने कन्सेप्ट चाहिँ म एकैछिनमा क्लियर गरिदिइहाल्छु अनि मिडियन भनेको सिम्पली हाम्रो चाहिँ मिडल टर्म हो हैन हाम्रो 1 2 3 4 5 मा हाम्रो 3 चाहिँ हाम्रो मिडियन भयो यहाँ किनकि 3 भनेको मिडियन 3 भनेको हाम्रो चाहिँ अब मिडल टर्म भयो अब यहाँ रेन्ज भनेको म्याक्सिमम माइनस मिनिमम भयो हैन q1 भनेको चाहिँ अब q1 भनेको हाम्रो 25% भयो हैन q3 भनेको हाम्रो 75% भयो चाहिँ अनि अप्पर 75% हैन अप्पर 25% हो q3 भनेको अनि हाम्रो हामीले हाइपोथेसिस टेस्ट गर्न मिल्ने के त भन्दा चाहिँ हामीले काई स्क्वायर टेस्ट बनाउन मिल्छ अनि यहाँ चाहिँ हाम्रो गर्न मिल्ने के त अर्को गर्न मिल्ने के त भन्दा बक्स एन्ड विस्कर प्लट बनाउन मिल्छ यहाँ किनकि हामीसँग q1 पनि हुन्छ q3 पनि हुन्छ म्याक्सिमम हुन्छ मिनिमम हुन्छ मिडियन नि हुन्छ त्यही भएर वी क्यान इजिली प्लट द बक्स एन्ड विस्कर प्लट अनि हाम्रो लाइकेट स्केल इज द बेस्ट एक्जाम्पल अफ ओर्डिनल स्केल लाइकेट स्केल भनेको बेस्ट एक्जाम्पल हो ओर्डिनल स्केलको लागि अनि चाहिँ यसमा मैले एउटा क्वेसन सोधेँ भने योर जब सुट्स योर एजुकेसन भनेर मैले क्वेसन सोधेँ भने 1 भनेको स्ट्रङली एग्री वा 5 भनेको स्ट्रङली डिसएग्री छ अनि चाहिँ यहाँ पनि र्याङ्क छ हैन कोड्स त हो हैन 1 ले चाहिँ राम्रो भन्दो रहेछ 5 ले नराम्रो भन्दो रहेछ भनेर थाहा भयो यहाँ अनि मानौँ कि मैले मिन निकाल्नु पर्यो भने 1 + 2 + 3 + 4 + 5 डिभाइड बाइ 5 गर्न मिल्दैन यहाँ किनकि 5 नआउँछ अप्सन हो त्यो गर्दा हाम्रो कति आउँछ 9 आउँछ 9 समथिङ हाम्रो त्यहाँ चाहिँ 3 नै आयो भने 3.2 आयो भने 3.2 को त यहाँ कुनै नि मिनिङ हुँदैन अब मानौँ कि मैले यहाँ मिन किन निकाल्न मिल्दैन भनेको कारण चाहिँ मैले यो खोली भने मानौँ कि मैले 1 + 2 + 3 + 4 + 5 गरेँ हैन मैले डिभाइड बाइ मैले 5 गरेँ अनि अल त 3 आयो 3 भनेको त न्युट्रल हो भन्नु होला तर यहाँ 3.2 आएको भए मानौँ कि यहाँ चाहिँ 3.5 2.2 वा 3.5 आएको भए त त्यसको त कुनै भ्यालु छैन किनकि हाम्रो 3 भनेको न्युट्रल हो भने थाहा छ त 3 4 भनेको चाहिँ हाम्रो कुनै अर्को चाहिँ हाम्रो कोडिङ हो थाहा छ तर 3 र 4 को बीचमा केही पनि छैन त्यही भएर चाहिँ वी क्यानट फाइन्ड आउट मिन निकाल्यो भने त्यसको कुनै पनि मिनिङ हुँदैन भन्ने कारण त्यो हो अनि अर्को चाहिँ हामीले यहाँ यो चाहिँ हाम्रो अनि यो त हाम्रो अहिलेकै सिम्पली भयो हाम्रो ओर्डिनल स्केलको लाइकेट स्केलको भयो र अर्को यहाँ के निकाल्न मिल्छ त भन्दा अब छ नि अब अनि यहाँ निकाल्न मिल्ने टेबल एन्ड ग्राफमा फ्रिक्वेन्सी टेबल निकाल्न मिल्यो बार चार्ट पाई चार्ट बक्स प्लट बनाउन मिल्यो
अनि यहाँ सेन्ट्रल टेन्डेन्सीमा मोड र मिडियन गर्न मिल्यो। अनि डिस्पर्सनमा रेन्ज मिनिमम म्याक्सिमम यहाँ रेन्ज दुईचोटि भएछ हैन। अब यो रेन्ज भन्ने बित्तिकै यो मिनिमम म्याक्सिमम भन्नु परेन। अनि भेरिएन्स पनि निकाल्न मिल्यो, एसडी पनि निकाल्न मिल्यो। यो भेरिएन्स भनेपछि एसडी भन्नु नपर्ने हो, तर पनि मैले भने है त। भेरिएन्स भनेको सिम्पली स्क्वायर अफ एसडी भने स्ट्यान्डर्ड डेभिएसन हो। र यहाँ हामीले टेस्टमा काई स्क्वायर टेस्ट गर्न मिल्यो। अनि रिलेसनशिप बिट्विन भेरिएबल्समा स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्न मिल्यो। अनि यहाँ रिलेसनमा मल्टिपल अर चाहिँ लोजिस्टिक रिलेसन गर्न मिल्यो हैन। रिलायबल टेस्ट पनि एउटा गर्न मिल्छ। यहाँ क्रोनब्याच अल्फा लाएर रिलायबल टेस्ट गर्न मिल्छ। र हामीले यो पनि गर्छौँ है त। यो पालि हामीले यो डे 3 जतिमा गर्छौँ होला। यो डे 3 मा हामीले रिलायबल टेस्ट गर्छौँ। र त्यसको लागि चाहिँ म हजुरलाई एउटा डाटा सेट पनि एउटा प्रोभाइड गर्छु। त्यहाँबाट हाम्रो रिलायबल टेस्टबाट हामीले त्यहाँ सिक्छौँ। र यो चाहिँ हाम्रो धेरै नै युज हुने चाहिँ टेस्ट हो। हामीले पाइलट सर्वेमा चाहिँ हामीले कुनै पनि एउटा चाहिँ प्राइमेरी स्टडी गर्दैछौँ भने हामीले चाहिँ पाइलट स्टडी गर्दा एकदमै प्रयोग हुने भनेको रिलायबल टेस्ट पनि हो। र अर्को भनेको चाहिँ हाम्रो इन्टरभल स्केल। इन्टरभल स्केल इज वान वेयर देयर इज अर्डर एन्ड द डिफरेन्स बिट्विन टु भ्यालुज इज मिनिङफुल। अनि इन्टरभल स्केल भने कस्तो हो त भन्दा यस्तो भेरिएबल चाहिँ लिनु पर्यो कि हैन। त्यो जुन भेरिएबललाई चाहिँ हामीले जुन भेरिएबल चाहिँ एउटा अर्डर पनि होस् हैन। र डिफरेन्स बिट्विन देम इज मिनिङफुल भनेर चाहिँ के त भन्दा चाहिँ हामीले चाहिँ अब कुनै भेरिएबलको नि त्यसको डिफरेन्स निकाल्न सक्नु पर्यो। र त्यहाँ चाहिँ हामीले चाहिँ अब देयर इज अ मिनिङफुल अर्डर पनि मिनिङफुल हुन्छ। र अनलाइक नोमिनल एन्ड अर्डिनल स्केल द भ्यालुज ह्याभ सिग्निफिकेन्स। यो पक्नु है त। यहाँ मैले यहाँ गल्ती भनेछु क्या अर्डिनलमा। पक्नु मैले यहाँ अर्डिनलमा यहाँ चाहिँ गल्ती भनेछु है। अर्डिनलमा मैले यहाँ भेरिएन्स यसरी निकाल्न मिल्दैन। मैले यहाँ चाहिँ निकाल्न मिल्यो भनेको यहाँ चाहिँ मैले यहाँ इन्टर क्वार्टाइल रेन्ज निकाल्न मिल्छ हैन। मैले यहाँ गल्ती भने सरी है त्यसको लागि। यहाँ चाहिँ हाम्रो भेरिएन्स र एसडी निकाल्न मिल्दैन। अनि हाम्रो अर्डिनल स्केलमा है हाम्रो एकजना सरले मलाई भनिदिइहाल्नुभयो। यसको लागि धन्यवाद। अब यो हाम्रो इन्टरभल स्केलमा चाहिँ हाम्रो अनलाइक हाम्रो नोमिनल एन्ड चाहिँ अर्डिनल स्केल द भ्यालुज ह्याभ सिग्निफिकेन्स वी क्यान पर्फर्म एडिसन एन्ड सब्ट्र्याक्सन बट नट मल्टिप्लिकेसन एन्ड डिभिजन। हामीले यहाँ मल्टिप्लिकेसन र डिभिजनमा गर्न मिल्दैन। अनि देयर इज नो स्टार्टिङ पोइन्ट। यहाँ स्टार्टिङ पोइन्ट चाहिँ हुँदैन। वी क्यान क्यालकुलेट मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन एन्ड टेस्ट हाइपोथेसिस। यहाँ हाइपोथेसिस टेस्ट नै गर्न मिल्छ। अनि टेम्परेचर इज द बेस्ट एक्जाम्पल अफ इन्टरभल स्केल। टेम्परेचर भनेको एउटा इन्टरभल स्केलको बेस्ट एक्जाम्पल हो हैन। यो किन हो त भन्दा चाहिँ अब मैले यहाँ एउटा एक्जाम्पल दिएको छु। टेम्परेचर इन जुम्ला इज 0 डिग्री सेल्सियस, काठमाडौँ इज 25 डिग्री सेल्सियस एन्ड 50 डिग्री सेल्सियस इन दुबई। दुबईमा 50 डिग्री सेल्सियस सरी, काठमाडौँमा 25 डिग्री सेल्सियस सरी। अनि टेम्परेचर इन जुम्ला इज 0 डिग्री सेल्सियस। मैले यहाँ के हुन्छ भन्दा वी क्यान से टेम्परेचर इन दुबई इज अब 50 - 25 गर्न मिल्यो यहाँ हैन। 50 - 25 गर्न मिल्यो। अनि चाहिँ अब 20 डिग्री मोर देन इन काठमाडौँ। दुबईको हाम्रो तापक्रम चाहिँ काठमाडौँको भन्दा 25 डिग्री बढी छ भन्न मिल्छ हैन। वी फेल टु से दुबई इज ट्वाइस हटर देन काठमाडौँ। हामीले चाहिँ यो भन्न सक्दैनौँ कि दुबईमा चाहिँ अनि काठमाडौँ भन्दा चाहिँ 2 गुणा बढी गर्मी छ भन्न सक्दैनौँ। किनकि गर्मी भने के हो त सेन्स अफ हिट हो हैन। मलाई एकदम गर्मी हुन्छ भने हजुरलाई चाहिँ एकदम कम गर्मी हुन सक्छ। हजुरको चाहिँ अब हिट सहने शक्ति धेरै हुन सक्छ। त्यही भएर गर्मी कम हुन सक्छ। तर मेरो हिट सहने शक्ति कम छ भने मलाई एकदम गर्मी हुन्छ। त्यही भएर वी क्यानट से हैन। हामीले चाहिँ ट्वाइस जाडो छ ट्वाइस गर्मी छ भन्न चाहिँ मिल्दैन यहाँ। अर्को चाहिँ वी क्यानट क्लेम द्याट नो टेम्परेचर इन जुम्ला हैन। 0 डिग्री सेल्सियस छ ल जुम्लामा टेम्परेचर छैन छ ल जुम्लामा त तापक्रमै छैन भन्न मिल्दैन यहाँ। अनि 0 डिग्री मिन्स इट्स फ्रिजिङ कोल्ड नट एब्सोल्युट 0। त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ देयर इज नो स्टार्टिङ पोइन्ट भनेको यहाँ। किनकि हजुरको तापक्रम कति हुन्छ त -40 -50 हैन, -200 -300 -1000 जति नै हुनसक्छ हैन। अब चाहिँ गर्मी भने कति हुन्छ भन्दा चाहिँ अब +1000 हैन। अब चाहिँ +10,000 प्लस चाहिँ लाख डिग्री सेल्सियस पनि हुनसक्छ
त्यही भएर चाहिँ देयर इज नो स्टार्टिङ पोइन्ट अफ टेम्परेचर स्टार्टिङ पोइन्ट छैन। तर यति कुरा बुझ्नु पर्यो कि त्यो खन त्यो यहाँ पनि हुन्छ नि अनि अनि चाहिँ द इन्टरभल स्केल्स ह्याभ होइन भ्यालुज इन हुन्छ न्युमेरिकल टर्म्स हुन्छ भ्यालुज चाहिँ इन द न्युमेरिकल टर्म्स। हाम्रो यो चाहिँ अङ्कमा हुन्छ कि भ्यालुज चाहिँ जस्तै मानौँ कि वाट इज यो र पनि अब ल कति डिग्री छ त भनेर सोध्यो भने 25 डिग्री हुन्छ, 30 हुन्छ, 28 डिग्री हुन्छ होइन। त्यो चाहिँ हाम्रो अङ्कमा छ। त्यही भएर हाम्रो अङ्कमा हुने चाहिँ अङ्कमा हुन्छ यसको भ्यालु चाहिँ। तर देयर इज नो मिनिङफुल जेरोको मिनिङ चाहिँ हुँदैन यहाँ। अब यहाँ चाहिँ हामी के गर्न मिल्छ, टेबल्स के गर्न मिल्छ, हिस्टोग्राम बनाउन मिल्छ यहाँ होइन। अनि यहाँ सिमिलटेनियसमा मिन मिडियन मोड निकाल्न मिल्छ। अनि हाम्रो डिस्पर्सनमा रेन्ज मिनिमम म्याक्सिमम, अब यहाँ फेरि रेन्ज अघि कपी पेस्ट भयो यहाँ चाहिँ भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्छ। र हाइपोथेसिस टेस्टमा टी टेस्ट र एनोभा गर्न मिल्छ। अनि रिलेसनसिप बिट्विन भेरिएबल्समा पियर्सन्स कोरिलेसन गर्न मिल्छ। अनि रिग्रेसनमा के गर्न मिल्छ भन्दा मल्टिपल पनि गर्न मिल्छ, लोएस्टिक पनि गर्न मिल्छ। लोएस्टिक किन गर्न मिल्छ त भन्दा मानौ कि हजुरको y इक्वल्स टु बी a प्लस बी वाई छ भने हजुरले चाहिँ वाईलाई चाहिँ हजुर डिपेन्डेन्ट भेरिएबललाई चाहिँ हजुरले कुनै पनि यस्तो चाहिँ दोज भेरिएबल्स द्याट आर इन कहाँ क्याटेगोरीमा नाप्ने चाहिँ भेरिएबल दिनुभयो भने त्यो टाइममा लोएस्टिक रिग्रेसन लाउन मिल्छ। र यसको बारेमा म चाहिँ अहिले लास्टमा भन्छु किनकि रिग्रेसनको पार्ट अहिले लास्टमा आइरहेछ। र यहाँ हामीले म्याथमेटिकल अपरेसन गर्न मिल्ने के त भन्दा हामीले जोड्न मिल्छ, घटाउन मिल्छ, तर हामीले गुणा र भाग गर्न मिल्दैन। अनि रेसियो स्केल द मोस्ट एडभान्स फर्म अफ स्केल अफ मेजरमेन्ट वी क्यान पर्फर्म अल द म्याथमेटिकल अपरेसन्स इन रेसियो स्केल भनेपछि हामीले मिन मिडियन मोड सबै निकाल्न मिल्यो। देयर इज मिनिङफुल जेरो, हाम्रो यहाँ मिनिङफुल जेरो पनि हुन्छ। र बेस्ट एक्जाम्पल इज डिस्टेन्स नै यसको बेस्ट एक्जाम्पल हो। जस्तै मानौँ कि जेरो डिस्टेन्स भनेको के हो त भन्दा म हिँडेकै छैन भनेर बुझ्नु पर्यो, किनकि स्टार्टिङ पोइन्टमै छु भनेर बुझ्नु पर्यो जेरो डिस्टेन्स भनेको होइन। अब यसको एउटा एक्जाम्पल भनेको चाहिँ द डिस्टेन्स फ्रम कोटेश्वर टु बानेश्वर इज 3 किलोमिटर वाइल द डिस्टेन्स फ्रम द कोटेश्वर टु थिमी 6 किलोमिटर छ भने यहाँ हामीले के भन्नु मिल्छ त भन्दा वी क्यान से द्याट थिमी इज ट्वाइस फार फ्रम कोटेश्वर एज कम्पेयर टु बानेश्वर भन्न मिल्यो, किनकि यहाँ भाग गर्न मिल्छ यहाँ होइन। अनि द डिस्टेन्स बिट्विन थिमी एन्ड बानेश्वर इज 9 किलोमिटर भन्न मिल्यो, किनकि हामीले यहाँ चाहिँ यहाँ पनि अब चाहिँ हामीले यसरी सोच्छौँ कि चाहिँ थिमी र चाहिँ बानेश्वरको बिचमा चाहिँ कोटेश्वर छ र त्यसको डिस्टेन्स प्लस गर्न मिल्छ, त्यही भएर मैले प्लस गर्न मिल्यो भनेर 9 किलोमिटर भन्न मिल्यो। र यसमा भाग पनि गर्न मिल्यो, यसमा चाहिँ गुणा पनि गर्न मिल्यो। अब यहाँ हामीले रेसियो स्केलमा के गराउनु मिल्छ भन्दा सेम टु सेम हाम्रो चाहिँ पहिलाको स्केल थियो नि, हाम्रो इन्टरभल स्केलमा जे गर्न मिल्छ यहाँ सबै गर्न मिल्छ। प्लस हामीले थप्ने भनेको यहाँ चाहिँ हाम्रो म्याथमेटिकल अपरेसनमा हामीले मल्टिप्लाई गर्न मिल्यो र डिभिजन गर्न मिल्यो। अब यहाँ पछि अब समरी म्याट्रिक्स, अनि चाहिँ हजुरले यो मात्र सम्झिनु भयो भने हुन्छ है। अहिले जति मैले यहाँ भनेको छु यसको समरी म्याट्रिक्स हो के हो। अब हजुरलाई म सरर चाहिँ भन्दै जान्छु है त। अब समरी म्याट्रिक्स के छ भन्दा फर्स्टमा चाहिँ बेसिस के त भन्दा नेचर छ नि। यो नोबल भेरिएबल कस्तो हुन्छ, इट इज क्याटेगोरी हुन्छ। जस्तै कि मैले जेन्डर के हो भने नि मेल फिमेल, त्यो भने क्याटेगोरी हो। अनि ओर्डिनल के हुन्छ, ओर्डिनल के हुन्छ लाइकेड स्केल हो, त्यहाँ पनि क्याटेगोरी हुन्छ बट इट इज ऱ्याङ्क्ड, त्यहाँ ऱ्याङ्क्ड हुन्छ। 1 भनेको धेरै राम्रो होला, 5 भनेको नराम्रो होला होइन। नराम्रोलाई चाहिँ हामीले कोडिङ गर्ने चाहिँ एउटा नम्बर होला। अनि हाम्रो न्युमेरिकल भनेको के हुन्छ, हाम्रो चाहिँ न्युमेरिकल इज इन द इन्टरभलमा हाम्रो न्युमेरिकल भेरिएबल हुन्छ। र रेसियोमा नि हाम्रो नम्बर्समा हुन्छ है हाम्रो भ्यालुज चाहिँ, जस्तै डिस्टेन्स, एज, हाइट होइन। अनि डेप्थ भनेको गहिराइहरू सबै हाम्रो नम्बर्समा हुन्छ। र हाम्रो चाहिँ न्युमेरिकल इन्टरप्रिटेसन नम्बर्स ह्याभ नो मिनिङ, नम्बरको मिनिङ हुँदैन। नम्बर्स आर युज फर ऱ्याङ्किङ बट ह्याज नो अदर न्युमेरिकल सिग्निफिकेन्स, यहाँ नम्बर्स भनेको ओन्ली युज फर ऱ्याङ्किङ मात्र हुन्छ। नम्बर्स ह्याभ सिग्निफिकेन्स बट नो मिनिङफुल जेरो, यो चाहिँ हाम्रो इन्टरभलमा भयो। अ कम्प्लिट सेट अफ रियल नम्बर्स विथ मिनिङफुल जेरो हुन्छ, यो रेसियोमा हुन्छ। अनि सेन्ट्रल टेन्डेन्सीमा के निकाल्न मिल्छ, नोमिनलमा मोड निकाल्न मिल्छ, ओर्डिनलमा मिडियन एन्ड मोड निकाल्न मिल्छ।
इन्टरभल र रेसियोमा मिन मेडियन मोड तिनटै निकाल्न मिल्छ। अनि यहाँ चाहिँ मेजर अफ चाहिँ अब डिस्पर्सनमा नो डिस्पर्सन निकाल्न अनि नो डिस्पर्सन इन नोमिनल रेन्ज एन्ड इन्टरक्वार्टल रेन्ज इन ओर्डिनल रेन्ज इन्टरक्वार्टल रेन्ज होइन अनि स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स इन इन्टरभल र रेसियोमा नि सेम त्यही इन्टरभल जे निकाल्न मिल्छ त्यो निकाल्न मिल्छ। अर्को हाम्रो टेस्टिङ अफ हाइपोथेसिसमा के निकाल्न मिल्छ भन्दा chi-square टेस्ट इन नोमिनल chi-square टेस्ट इन ओर्डिनल र हाम्रो इन्टरभल र रेसियोमा टी टेस्ट र एनोभा निकाल्न मिल्छ। र हाम्रो रिलेसनसिप बिट्विन भेरिएबल्स के गर्न मिल्छ त भन्दा हाम्रो चाहिँ फाइ कोफिसिएन्ट इन केस अफ नोमिनल स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन इन केस अफ ओर्डिनल अनि पियर्सन्स कोरिलेसन इन केस अफ इन्टरभल एन्ड रेसियो र यसको एक्जाम्पल भने के हो त जेन्डर हो रिलिजन हो होइन नोमिनलको चाहिँ अनि ओर्डिनलको लाइकर स्केल एजुकेसन होइन एटिट्युड पेन स्केल हेल्थमा प्रयोग हुने हो 1 to 10 छ भने 1ले चाहिँ 1ले कम पेन भन्ला 10ले चाहिँ बढी पेन भन्छ होइन त्यो हाम्रो ऱ्याङ्किङमा त गरेको त्यो पनि। अनि इन्टरभलमा के छ त टेम्परेचर छ जिपिए छ टाइम छ होइन जिपिए चाहिँ किन हो इन्टरभल भन्नु होला होइन किनकि जिपिए त लोएस्ट 0 हो हाइएस्ट 4 भनेर भन्नु होला तर यो किन चाहिँ इन्टरभल हो भन्दा जिपिए तपाईँको 2 छ र कसै अर्को 4 छ भने अब मेरो जिपिए चाहिँ 4 छ मिन्स मेरो मार्क्स चाहिँ डबल छ भनेर हुँदैन क्या त्यहाँ त्यो मिल्दैन गर्न मिल्दैन होइन ट्वाइस होइन चाहिँ 4 जिपिए इज ट्वाइस अफ 2 जिपिए भन्न मिल्दैन किनकि त्यो भनेको त्यहाँ चाहिँ हाम्रो जिपिए इज बेस्ड अन हाम्रो चाहिँ मार्किङ गर्दा पनि जिपिए भनेको एब्सोल्युट मार्किङ होइन त्यो त रिलेटिभ मार्किङ हो त्यही भएर रिलेटिभ मार्किङमा हामीले चाहिँ मल्टिप्लाई गर्न मिल्दैन भाग गर्न मिल्दैन त्यही भएर हाम्रो इन्टरभल स्केल भयो। र टाइम किन त भन्दा टाइमको न सुरु छ न अन्त छ होइन टाइमको किनकि टाइम चाहिँ अब हामी चाहिँ अब टाइम आज पनि छ हिजो पनि थियो र भोलि पनि हुनेछ त्यही भएर टाइम पनि एउटा इन्टरभल स्केल नै हो। र मैले यस्तो भन्नु मिल्दैन कि आज चाहिँ 2 बज्यो र चाहिँ 8 बज्यो भने अनि अब 2 बजेको चाहिँ होइन 8 बजे भनेको चाहिँ 2 बजेको भन्दा 4 टाइम्स हो भन्न मिल्दैन यहाँ टाइम्स भन्न मिलेन। र अर्को मिनिङफुल 0 पनि छैन होइन हाम्रो चाहिँ छ नि मध्याह 12 बजे कति हुन्छ 0 हुन्छ नि होइन टाइम त अनि मध्याह 12 बजे के हो टाइम छैन भन्दा मिलेन त्यो त 0.00 भनेको मध्याह 12 बजे हो भनेको हो होइन अर्को डे स्टार्ट भयो भनेको हो। अर्को चाहिँ रेसियोमा के छ त भन्दा रेसियोमा भनेको डिस्टेन्स हाइट वेट एज हो के यसमा मिनिङफुल 0 हुन्छ। र यो भने चाहिँ सम टर्म्स द्याट कन्फ्युज अस यसमा टर्म्सहरू छ होइन कुनै कन्फ्युज गर्छन्। फर्स्टमा चाहिँ हाम्रो क्याटेगोरिकल भेरिएबल यो कस्तो त भन्दा भेरिएबल्स द्याट टेक्स भ्यालुज यो भ्यालुज हुन्छ भ्यालुज इन द फर्म अफ क्याटेगोरिज सच एज जेन्डर लेभल अफ एजुकेसन लाइकर स्केल भेरिएबल्स होइन अनि चाहिँ नोमिनल एन्ड ओर्डिनल स्केल्स आर अल क्याटेगोरिकल भेरिएबल्स द डिफरेन्स इज ओर्डिनल स्केल ऱ्याङ्क्ड मात्र हुन्छ। अनि चाहिँ अब चाहिँ उहाँले पक्नु है म अहिले सबै भन्छु हजुरको यो अनि चाहिँ हाम्रो चाहिँ नम्बर्स ह्याभ नो मिनिङ होइन अनि अदर नेम्स अफ क्याटेगोरिकल भेरिएबल्स के भन्छ भन्दा डम्मी पनि भन्छ होइन डम्मी भने के त भन्दा भेरिएबल कोडेड इन टर्म्स अफ 1 and 0 अल्सो कल्ड बाइनरी भेरिएबल होइन यसलाई बाइनरी भन्छ। अनि वेयर 1 सिग्निफाइज द प्रेजेन्स अफ सर्टेन फिचर मानौँ कि मैले मेललाई 1 भनी फिमेललाई 0 भन्यो भने मेल भन्ने एउटा फिचर भएकोलाई मैले 1 भन्छु मेल भन्ने फिचर चाहिँ नभएकोलाई मैले 0 भन्छु त्यो भनेको डम्मी हो त्यो भनेको मात्र दुईटा लिन्छ मेल अनि चाहिँ अदर देन मेल भन्दा बाहेकका फिमेल होला नि होइन त्यो लियो भने मेरो डम्मी हुन्छ त्यो टाइममा चाहिँ त्यसलाई हामीले बाइनरी पनि भन्छौँ। र त्यो पछि चाहिँ हाम्रो छ नि नोमिनल भेरिएबल्स मे अल्सो ह्याभ मोर देन 2 क्याटेगोरिज मैले अघि जेन्डर भन्दैछु नि जेन्डर भन्दैछु नि जेन्डरमा जम्मा 2टा मात्र छ मेल फिमेल छ मैले अदर थप्यो भने त्यहाँ 3टा हुन्छ होइन तर हामीले यति बुझ्नुपर्छ कि अनि नोमिनल भेरिएबल मे अल्सो ह्याभ मोर देन 2 क्याटेगोरिज सच एज रिलिजनमा के हुन्छ हिन्दू मुस्लिम क्रिस्चियन जैन होला नि होइन त्यहाँ चाहिँ थप्यो हुन्छ थप्यो 8-9 वटै होला। अनि चाहिँ तिम्रो काम के गर्छौ भने काम पनि अनेक होला त्यही भएर चाहिँ अकुपेसन होइन इम्प्लोइमेन्ट सेक्टर त बेसिकली 3टा छ एग्रिकल्चर इन्डस्ट्री र सर्भिस छ होइन। र अर्को हाम्रो स्केल भेरिएबल्स द्याट क्यान बी मेजर्ड इन नम्बर्स होइन स्पेसिस डिफाइन्स बोथ इन्टरभल स्केल एन्ड रेसियो स्केल एज स्केल भेरिएबल हामीले स्केल भन्यो भने चाहिँ
अनि चाहिँ हाम्रो यहाँ स्केल भन्यो भने चाहिँ अनि चाहिँ हामीले अब नि अब भोलिपल्ट चाहिँ हामी यसको काम गर्छौँ त्यहाँ चाहिँ स्केल भन्यो भने चाहिँ झुक्किनु भएन कि स्केल भनेको के हो झुक्किनु भएन कि स्केल भनेको सिम्पली इन्टरभल स्केल र रेसियो स्केलमा नापिएको भेरिएबलहरूलाई स्केल भनिन्छ क्या त्यसमा चाहिँ अनि त्यति नै मात्र बुझ्नुपर्छ त्यसमा चाहिँ अब स्केल भनेको के हो भनेर चाहिँ भन्नु पर्दैन स्केल भनेको दोज भेरिएबल्स द्याट आर मेजर्ड इन नम्बर्स नम्बर मेजर भएको भेरिएबल चाहिँ स्केल भेरिएबल भनिन्छ होइन दोज भेरिएबल्स मेजर्ड इन नम्बर्स त्यो भनेको स्केल हो दे आर कल्ड स्केल यति भएपछि चाहिँ अब मैले यहाँ अर्कोमा गएँ a brief discussion of chi-square test, t-test and ANOVA test. अब यो चाहिँ हाइपोथेसिस टेस्टको पार्ट होइनहरु हैन मैले ब्रिफली भन्छु हजुरले बुझ्नु भएन भने मलाई लास्टमा सोध्नु होला टी टेस्ट हैन युज्ड इफ वन भेरिएबल इज न्यूमेरिकल हैन एकदम ख्याल गर्नु है यसमा चाहिँ किनकि यो धेरै चुक्किनु हुन्छ युज्ड इफ वन भेरिएबल इज न्यूमेरिकल स्केल हैन मैले स्केल भने नि अघि मैले एन्ड अदर भेरिएबल इज क्याटेगोरिकल विथ ओन्ली टु क्याटेगोरिज यो एकदम ख्याल गर्नुपर्ने शब्द यो हो लास्टको यो मैले हाइलाइट नै गर्दै यसको मैले कलर नै चेन्ज गरिदिएँ त रातो बनाइदिएँ यो एकदम इम्पोर्टेन्ट लाइन भनेर मैले रेड बनाइदिएँ त मैले used if one variable is numerical and other variable is categorical with only two categories जस्तै जेन्डर हैन अब तिमी चाहिँ अब कुन तिम्रो जेन्डर के हो मेल फिमेल मात्र छ भने त्यो टाइममा प्रयोग गर्न मिल्यो यो अब चाहिँ दुई स्मोक भनेर सोध्यो भने अब यस नो मा प्रयोग गर्न मिल्यो यो with only two categories अब टी टेस्ट को नि चाहिँ अब चाहिँ हाम्रो हाम्रो चाहिँ अब तीनटा टाइप्स छ एउटा चाहिँ वान स्याम्पल टी टेस्ट अर्को इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट अर्को पेयर टी टेस्ट अब चाहिँ हाम्रो वान स्याम्पल टेस्टले के गर्छ त भन्दा चेक इफ हैन चेक इफ गिवन मीन भ्यालु इज डिफरेन्ट फ्रम स्याम्पल मीन मानौ कि हैन हजुरले एउटा सर्वे गर्नुभयो र सर्वेमा चाहिँ के भयो त भन्दा चाहिँ अब तिम्रो एज कति एज सोध्नुभयो के सबैलाई चाहिँ अब चाहिँ अब सर्वे गर्नु सर्वेमा चाहिँ 20 जना थिए हैन 20 वा 30 जना थिए 30 जनाकोमा चाहिँ सर्वे गर्नुभयो 30 जनाको हजुरले एज सोध्नुभयो अनि कसैको 20 भन्यो कसैको 30 भन्यो कसैको 35 भन्यो कसैको 32 भन्यो यसरी गयो अरे हैन अब चाहिँ हजुरले चेक गर्न मन लाग्यो ल चाहिँ अब नि अब चाहिँ हजुरले भन्नुभयो कि आई थिंक द एभरेज एज इज 30 भनेर गर्नु पर्यो क्या हो त्यो खन त चाहिँ खनि त्यो खन त्यो एभरेज एज 30 हो कि हैन भनेर चेक गर्नेलाई नि वान स्याम्पल टी टेस्ट भनिन्छ क्या एजमा चाहिँ हजुरको चाहिँ 30 जना मध्ये 30 जनाको एभरेज एज 30 हो कि हैन भनेर हजुरले चेक गर्न थाल्नुभयो भने त्यो चेक गर्ने मेकानिजम भन्छ वान स्याम्पल टी टेस्ट भन्छ र यो गर्दा भनेको भेरिएबल्स मस्ट बी अफ न्यूमेरिकल नेचर भनेको जहिले पनि न्यूमेरिकल नेचरको भेरिएबल हुनुपर्छ अर्को के छ भन्दा इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट चेक इफ मीन भ्यालु अफ स्याम्पल्स अफ टु क्याटेगोरिज डिफर्स यसको मिनिङ के त भन्दा चाहिँ यहाँ मैले भन्न खोजेको के त भन्दा यहाँ चाहिँ मैले यस्तो भने यहाँ मैले चाहिँ अब यहाँ मैले इन्कम भने हैन इन्कम इज मेजर इन रुपीज एन्ड मैले यहाँ जेन्डर भनेको मेल एन्ड फिमेल मात्रै छ है अहिले चाहिँ मैले अदर्स भनेर हालेको छैन र मलाई चेक गर्न मन लाग्यो हैन चेक गर्न मलाई के गर्न लाग्यो भन्दा द इन्कम अफ मेल एन्ड फिमेल इज सेम दिस इज माई क्लेम यो मेरो क्लेम भयो क्या यो मेरो क्लेम भयो हैन मलाई यो क्लेम चाहिँ चेक गर्न मन लाग्यो मलाई के चेक गर्न मन लाग्यो द एभरेज इन्कम है फेरि यहाँ द एभरेज इन्कम अफ मेल एन्ड फिमेल इज सेम भनेर मलाई चेक गर्न मन लाग्यो भने चाहिँ आई विल युज इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट र यो चुज गर्दा भनेको जहिले ख्याल गर्नुपर्ने भनेको टु क्याटेगोरिज डिफर्स हैन टु क्याटेगोरिज डिफर्स भनेको यो खने हाम्रो चाहिँ क्याटेगोरीको भेरिएबल छ र त्यो भेरिएबलमा देयर इज ओन्ली टु क्याटेगोरिज जस्तै मेल एन्ड फिमेल छ भने हाम्रो चाहिँ मेल र फिमेलको हाम्रो एभरेज इन्कम चाहिँ सेम हो कि हैन भनेर मैले टेस्ट गर्न थालेँ भने त्यो टाइममा हाम्रो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हुन्छ अर्को लास्टमा हुने भनेको पेयर टी टेस्ट हो चेक इफ मीन भ्यालु अफ स्याम्पल्स अफ टु पिरियड डिफर्स अब यहाँ चाहिँ अब त्यो हजुर झुकिनु होला हैन माथिको र तलको इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट र पेयर टी टेस्टमा मैले यस्तो भने इन्कम भने हैन रुपीज भने हैन यो चाहिँ मेरो इन्कम रुपीज
10 years ago 10 त धेरै धेरै नै लामो समय हो 5 years ago है 5 years ago भनौँ and income in rupees today हैन आजको छ हैन अब मेरो क्लेम के भयो त there हैन there is no difference between हैन there is no difference between income today and income 5 years ago भन्न टेस्ट गरे भने यो भने एभरेज इन्कम टुडे एन्ड एभरेज इन्कम 5 years ago भनेर टेस्ट गरे भने चाहिँ यो टाइममा के हुन्छ त भन्दा यो टाइममा चाहिँ हाम्रो पियर टी टेस्ट प्रयोग हुन्छ यहाँ यो पियर टी टेस्ट किन प्रयोग भयो त यहाँ भन्दा चेक इफ मीन भ्यालु अफ स्याम्पल्स अफ टु पिरियड डिफर्स भने हो कि यहाँ दुईटा पिरियड भेरिएबल सेम हो हेर्नु है भेरिएबल सेम हो तर टाइम पिरियड फरक भयो कि यहाँ त्यो भयो भने चाहिँ आउने 5 year अगोको मेरो इन्कम हैन मेरो वा चाहिँ मैले चाहिँ डाटा कलेक्ट गरेको चाहिँ व्यक्तिहरुको इन्कम हैन व्यक्ति पनि फेरि सेम हुनुपर्छ है किनकि हैन मैले 5 वर्ष अगाडि चाहिँ मैले एकदम धन चाहिँ धनी धनीहरुलाई मैले लिएको छु र 5 years पछि मैले गरी भएर लिन गए भने त त्यो मिल्दैन त्यही भएर नि हजुरले 5 years अगाडि जो व्यक्तिलाई चाहिँ हजुरले सर्वे गर्नुभएको छ चाहिँ अब त्यही व्यक्तिलाई चाहिँ अब 5 years पछि आएर सर्वे गर्नुभयो भने चाहिँ यु क्यान कम्पेयर देयर मिन्स र मिन कम्पेयर गरेर तिनीहरुको छ नि अब यु क्यान कम्पेयर द मिन इन्कम र त्यो मिन इन्कम चाहिँ फरक छ कि छैन भनेर त्यहाँ टेस्ट गर्न मिल्छ र त्यो टेस्ट गर्नलाई नै भन्छ पियर टी टेस्ट भन्छ र यति भनेपछि अब मैले यहाँ नेक्स्टमा गएँ म यहाँ एनोभामा गएँ त used if one variable is numerical scale and other variable is categorical with यहाँ only काटौं with two or more categories हेर्नु त फरक के आयो त यहाँ छ नि हाम्रो चाहिँ टी टेस्ट र एनोभा टेस्टमा फरक के आयो त भन्दा चाहिँ टी टेस्टमा हाम्रो ओन्ली टु मात्र छ क्याटेगोरीज जस्तै जेन्डर भने मेल फिमेल मात्रै हुनु पर्यो त्यहाँ अदर्स भनेर आयो भने त्यहाँ समस्या हुन्छ त्यो गर्न मिल्दैन अनि यहाँ मैले यसलाई रातो बनाइदिएँ यो एकदम इम्पोर्टेन्ट लाइन हो यो त्यही भएर मैले with two or more categories भने एनोभा प्रयोग गर्ने भयो check if mean value of samples of two or more categories are equal हैन अनि यो भने के हो त भन्दा इट इज द एक्सटेन्सन अफ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टको यो चाहिँ हाम्रो एडभान्स फर्म अर यसलाई हामी इन्डिपेन्डेन्ट स्याम्पल टेस्टलाई हामीले बढाएको भयो इन्डिपेन्डेन्ट स्याम्पल टेस्टले के गर्छ चेक इफ मिन भ्यालु अफ स्याम्पल्स अफ टु क्याटेगोरिज डिफर्स भनेको छ भने यहाँ चाहिँ टु अर मोर क्याटेगोरिज भएको भेरिएबल्समा पनि उसले हेर्छ जस्तै कि मैले चाहिँ यहाँ यसको एकदम बेस्ट एक्जाम्पल भनेको मैले एक्जाम्पल भन्नु पर्दा यहाँ मैले लास्टमा एक्जाम्पल लेखेँ एक्जाम्पलमा चाहिँ मैले यहाँ इन्कम भने रुपीज भने हैन एन्ड रिलिजन भने मलाई यो हेर्न मलाई कि हैन आई वान्ट टु चेक हैन मेरो क्लेम के छ भन्दा देयर इज नो डिफरेन्स in income हैन in average income यो रुपीज मा छ है रुपीज मा छ between religious religious groups भनेर मैले भनि भन्छ चाहिँ यो टाइममा मैले आई मस्ट युज एनोभा मैले एनोभा प्रयोग गर्नुपर्छ किन त भन्दा रिलिजियस ग्रुप भनेको दुईटा मात्र छ र दुईटा बढी छ त्यही भएर मैले एनोभा प्रयोग गर्छु मैले यहाँ टीटेस्ट इन्डिपेन्डेन्ट स्याम्पल टीटेस्ट प्रयोग गर्न मिलेन तर यति कुरा बुझ्नु पर्यो कि हैन तर एनोभा एन्ड टी टेस्ट गिभ सेम रिजल्ट इफ स्याम्पल्स आर डिभाइडेड इन्टु ओन्ली टु क्याटेगोरिज सेम रिजल्ट दिन्छ र यो चाहिँ दिन्छ कि दिँदैन भनेर हामीले यो चाहिँ वी विल चेक इट इन द फोर्थ डेमा हजुरले मजाले छर्लङ्गै बुझ्नुहुन्छ यो किनकि हामी प्र्याक्टिकली गर्छौँ प्र्याक्टिकलमा ठ्याक्कै मिल्छ के हो र एनोभा गिभ्स एफ टेस्ट दिन्छ एफ स्ट्याटिस्टिक भ्यालु दिन्छ हामीले टी टेस्टमा टी स्ट्याटिस्टिक दिन्छ भने हाम्रो एनोभामा इट विल गिभ एफ स्ट्याटिस्टिक भ्यालु दिन्छ त्यसै गरी अब मैले यहाँ काई स्क्वायर टेस्ट भने काई स्क्वायर टेस्ट युज्ड व्हेन बोथ भेरिएबल्स आर क्याटेगोरिकल आइदर नोमिनल अर ऑर्डिनल अनि चेक इफ देयर इज एसोसिएसन बिट्विन टु क्याटेगोरिकल भेरिएबल्स र मैले यहाँ चाहिँ यति मात्र कभर गरेछु हैन यो हाम्रो रिलेसन र कोरिलेसनको यहाँ आएको रहन्छ
र त्यो भन्नुपर्दा हाम्रो चाहिँ छ नि अब वाट इज कोरिलेसन भन्नु पर्यो भने कोरिलेसन भनेको के हो त भनेर चाहिँ भन्नु पर्यो त्यसलाई कसले सोध्यो भने कोरिलेसन भनेको सिम्पली यति भन्नु पर्यो कि हैन कोरिलेसन इज द लिनियर bidirectional relationship between two variables भन्नु पर्यो बुझ्नु भयो त कोरिलेसन इज द लिनियर हो के लिनियर हो फेरि है लिनियर bidirectional relationship between two variables the value of correlation lies between -1 and 1 यो चाहिँ बुझ्नु पर्यो र correlation coefficient of 1 denotes perfect positive relationship हैन relationship while -1 denotes perfect negative relationship अनि यो 0 भने के हुन्छ त 0 denotes no relationship यति भयो त अब हाम्रो के हो त अन्त यो चाहिँ हाम्रो कोरिलेसन इज लिनियर bidirectional relationship between two variables अब यहाँ चाहिँ there is no dependent and independent variable छैन यहाँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के पनि छैन हैन भेरिएबल्स मात्र भन्छौँ हामीले यहाँ हामीले कुन चाहिँ डिपेन्डेन्ट हो र कुन चाहिँ इन्डिपेन्डेन्ट हो भनेर छुटाउँदैनौँ हैन अनि चाहिँ नो डिस्कसन अफ हैन अब कजल इफेक्ट्स हामीले यहाँ कजल इफेक्ट्स पनि हेर्दैनौँ किनकि सनी कजल इफेक्ट हेर्नलाई के हुनु पर्यो त भन्दा कुनै बेला डिपेन्डेन्ट हुनु पर्यो कुनै बेला इन्डिपेन्डेन्ट हुनु पर्यो नि त कजल इफेक्ट हेर्नलाई त त्यो यहाँ छैन त्यही भएर चाहिँ कोरिलेसनमा चाहिँ हामीले we will only check whether there is relationship between two variables कोरिलेसन है त यो अब यहाँ के हुनु पर्यो त भन्दा लास्टमा मैले काट्दिएँ यहाँ के हुनु पर्यो भन्दा बिट्विन टु भेरिएबल्स मैले यही हालेँ त यो काट्नु परेन टु भेरिएबल्स अफ न्यूमेरिकल नेचर फेरि अब नि भेरिएबल्स बोथ मस्ट बी न्यूमेरिकल नेचर सच एज इन्कम एन्ड एक्सपेन्सेस ल मैले इन्कम र एक्सपेन्सेसको के छ सम्बन्ध भनेर मैले हेरेँ भने चाहिँ यो मैले हेर्ने कसरी भन्दा आई विल फाइन्ड द कोरिलेसन यो मेरो चाहिँ पोजिटिभमा होला इन्कम जति बढ्छ मेरो खर्च त्यति नै बढ्ला त्यो भयो भने चाहिँ के हुन्छ त भन्दा हाम्रो देयर इज पोजिटिभ कोरिलेसन भन्न मिल्यो तर हामीले यो भन्न मिल्दैन कि इन्कम छ नि अनि इन्कम बढ्यो चाहिँ बढ्यो भने मात्रै एक्सपेन्सेस बढ्यो भनेर चाहिँ हामीले व्याख्या गर्न मिल्दैन यहाँ किनकि अब खर्च बढ्छ भने इन्कम त बढ्नु पर्यो पक्ने त म डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भने के हो भनेर भन्नुभएको छ हैन अब यसको लागि चाहिँ मैले यहाँ पक्नु है त म तपाईको त्यो इस्यु पनि एड्रेस गर्छु र त्योभन्दा माथिको भन्नु है माथि कुनै छ भने अनि हाम्रो एकजना म्यामले चाहिँ हाम्रो नेट प्रफिट भने के हो भन्नुभएको छ आरओई इपिएस के भन्नुभएको छ हैन त्यो भने हाम्रो चाहिँ नेट प्रफिट भनेको सिम्पली इट इज रेसियो स्केल भइहाल्यो भयो किनकि हामीले भाग गर्न मिल्छ त्यसलाई मानौँ कि चाहिँ कुनै ब्याङ्क छ ब्याङ्कको आजको प्रफिट चाहिँ अब 200 अर्ब भयो रे हैन अनि भोलि चाहिँ अब भोलि गएर प्रफिट वा नेक्स्ट इयरमा प्रफिट चाहिँ 400 अर्ब भयो भने चाहिँ हामीले के भन्नु मिल्छ त भन्दा नेक्स्ट इयरको प्रफिट चाहिँ यो इयरको प्रफिट भन्दा चाहिँ ट्वाइस छ भन्न मिल्यो अनि आरओई भने के त रिटर्न अन चाहिँ अब इक्विटी भने के हो त भन्दा त्यो पनि हाम्रो ट्वाइसमा भन्न मिल्छ किनकि यो त आफै रेसियो हो यो त हैन रिटर्न इक्विटी भनेको त्यो आफै एउटा रेसियोमै छ त्यो रेसियो भइहाल्यो भयो त्यो त अनि अर्निङ पर शेयर भनेको नि यो पनि हामीले चाहिँ आज चाहिँ मेरो चाहिँ 2 रुपैयाँ छ भने भोलि 4 रुपैयाँ छ भने मेरो ट्वाइस भयो भन्न मिल्यो यहाँ हैन अर्निङ पर शेयरको अर्को पाउने त म यहाँ रिग्रेसनमा पुगेको छैन त्यही भएर मैले डिफरेन्स भनेको छैन डिफरेन्स अहिले थाहा पाइहाल्नुहुन्छ अब मैले रिग्रेसन गएँ त मैले रिग्रेसनमा गएँ रिग्रेसन भने के हो त भन्दा regression is the
लिनियर रिलेसनशिप हैन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल यो पनि लिनियर रिलेसनशिप हो अब यहाँ फरक के हो त भन्दा पक्ने यहाँ कस्तो डिस्टर्ब भयो अब यहाँ फरक के भयो त भन्दा अब हाम्रो यहाँ फरक के भन्दा यो वर्डले गर्दा फरक भयो क्या यति वर्डले फरक भयो हाम्रो चाहिँ अब हाम्रो यहाँ हामीले अगाडि के भनेको छ त भन्दा हामीले अगाडि के भनेको थियौँ त भन्दा चाहिँ कोरिलेसन भनेको चाहिँ कोरिलेसन इज द लिनियर बाइडिरेक्सनल रिलेसनशिप बिट्विन भेरिएबल्स हो ल हेर्नु त यहाँ फरक कहाँ गयो भन्दा रिलेसन भनेको के त रिलेसन भनेको लिनियर रिलेसनशिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल हो भने हाम्रो कोरिलेसन के हो त भन्दा लिनियर बाइडिरेक्सनल रिलेसनशिप बिट्विन भेरिएबल्स यसको मिनिङ के त भन्दा चाहिँ हजुरको y एन्ड x भेरिएबल्स है y's आर द भेरिएबल्स हैन भेरिएबल्स र हजुरले यस्तो भन्नु पर्यो ल अब यस्तो भनौँ न यो भन्दा नि सिम्पल अझै भन्नु पर्दा एउटा इन्कम भनौँ हैन इन्कम एन्ड एक्सपेन्सेस भनौँ अब हजुरले के भन्नुभयो त भन्दा हैन एज इन्कम इन्क्रिजेस हैन एक्सपेन्सेस अल्सो इन्क्रिजेस भन्नुभयो भने यहाँ चाहिँ डिपेन्डेन्ट के भयो अब डिपेन्डेन्ट कुन हो डिपेन्डेन्ट कुन हो डिपेन्डेन्ट कुन हो यहाँ डिपेन्डेन्ट कुन हो एक्सपेन्सेस डिपेन्डेन्ट भयो नि हैन अनि यहाँ चाहिँ अब यो कुन हो त इन्डिपेन्डेन्ट चाहिँ कुन हो त इन्डिपेन्डेन्ट हैन इन्डिपेन्डेन्ट इन्कम भयो हो हामीले चाहिँ कुन डिपेन्डेन्ट हो र कुन इन्डिपेन्डेन्ट हो भनेर हामीले छुट्यायो भने छुट्याएर हामीले चाहिँ त्यसको रिलेसनशिप पत्ता लगायौँ हैन भने चाहिँ हाम्रो रिग्रेसन हुन्छ रिग्रेसन भन्छ त्यसलाई बुझ्नुभयो त मानौ कि हैन हजुरले चाहिँ अब रिग्रेसन यस्तो चाहिँ अब हामीले रिग्रेसन यस्तो भन्न मिल्छ क्या हैन 1 रुपीज 1 इन्क्रिज इन इन्कम increases expenses by रुपीज 0.5 भन्न मिल्छ क्या रिग्रेसनमा चाहिँ किन भन्दा चाहिँ अब किन भन्दा दिस हैन दिस इन्कम इज चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो हैन अनि हाम्रो यो हाम्रो एक्सपेन्सेस भनेको इट इज हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो मिन्स के त भन्दा चाहिँ अब एक्सपेन्सेस भनेको हैन इट इज डिपेन्डेन्ट हैन इट इज डिपेन्डेन्ट अन इन्कम हैन इन्कम बढ्यो भने एक्सपेन्सेस बढ्ने रहेछ र अब कतिले बढ्छ त भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ वी विल युज रिग्रेसन बुझ्नुभयो बुझ्नुभएको हजुर सर अब हेर्नु है त चाहिँ अब यसको बारेमा अझै क्लियर हुन्छ भने म हजुरलाई एउटा एक्सेलमा खोल्छु है त एकचोटि म एक्सेल खोल्यो भने झन् क्लियर हुन्छ हैन मैले यहाँ चाहिँ अब मैले यहाँ प्राइस र डिमान्ड लिएँ भने वा मैले इन्कम एक्सपेन्स लिएर इन्कम एक्सपेन्सेस लिएँ नि त मैले यो इन्कमलाई मैले एक्स भने हैन वाइ भने त मैले यो सिम्पली तपाईलाई बुझाउन भने है वाइ भनेको के हो वाइ भनेको मैले यहाँ चाहिँ अब डिपेन्डेन्ट भने मैले यहाँ इन्डिपेन्डेन्ट भने त अलि ठुलो बनाऊ र यहाँ चाहिँ भ्यालु छ भ्यालु चाहिँ मैले र्यान्डमली जेनेरेट गरेँ है र्यान्डमली जेनेरेट गरेँ 10,000 गरेँ भने मैले र्यान्डम जेनेरेट गरेको छु यसमा इन्कममा र मैले धेरै लिन्न यहाँ मैले जम्मा मैले 8 9 मात्रै लिन्छु है अब्जर्भेसन चाहिँ यति लिएँ र यसलाई मैले यहाँ गरेँ हैन यहाँ पनि अब मैले चाहिँ यही अनुसार हाल्नु पर्यो हैन यसमा चाहिँ मेरो एक्सपेन्सेस चाहिँ मेरो 25 26 सरी मेरो चाहिँ इन्कम बढ्दा कति हुन्छ पनि बढ्नु पर्छ हैन हाम्रो पोजिटिभ रिलेसनशिप हुनु पर्यो नि त यहाँ त अब यो घट्यो भने के हुनु पर्यो त भन्दा 45 चाहिँ घट्नु पर्यो यो त मेरो र्यान्डम हो है फेरि यो अनि यो किन भयो कसरी भयो भनेर चाहिँ नसोध्नु होला र यो चाहिँ हजुर कन्फ्युजन हुनु पर्दैन किनकि र्यान्डमली गरेर चाहिँ मैले यो
अब यसमा चाहिँ मैले फेरि 4500 नै हालेँ र यसमा चाहिँ मैले अब 2500 हालेँ। त्यसै गरी गर्दैछु है म यहाँ। ल म यति निकालेँ हैन। र मेरो चाहिँ अब हाम्रो इन्कम र एक्सपेन्सेस छ हैन, दुईटा भेरिएबल छ। अब यहाँ चाहिँ मलाई के निकाल्नु पर्यो भन्दा मलाई यहाँ एउटा निकाल्नु पर्यो, आई मस्ट फाइन्ड। अनि एउटा मलाई चाहिँ अब अनि यो दुईटा बीच चाहिँ के छ यसको रिलेसनशिप हेर्न मलाई हैन, आई विल फाइन्ड आउट विथ हामीले चाहिँ अब यसको बीच चाहिँ कुन कोरिलेसन हेर्छौँ। मलाई अर्को चाहिँ यसको आई वान्ट टु फाइन्ड द रिग्रेसन के त भन्दा व्हाट इज द इम्प्याक्ट अफ हैन इन्कम अन एक्सपेन्सेस हैन। यसमा रिग्रेसन के हेर्छु भन्दा इम्प्याक्ट अफ इन्कम अन एक्सपेन्सेस यो हेर्छु मैले रिलेसनमा। तर मैले यसमा के हेर्छु त भन्दा अनि व्हाट आई विल सी इन कोरिलेसन रिलेसनशिप बिट्विन इन्कम एन्ड एक्सपेन्सेस हेर्छु हैन। एक्सपेन्सेस यति मात्र हेर्छु म त। हो चाहिँ यो अनि फरक यहाँबाट आइदियो क्या। चाहिँ मैले कोरिलेसन निकाल्ने के गर्छु भन्दा आई विल ओन्ली सी द रिलेसनशिप बिट्विन इन्कम एन्ड एक्सपेन्सेस। तर मैले रिलेसन गर्छु भने आई विल सी द इम्प्याक्ट अफ इन्कम एन्ड एक्सपेन्सेस क्या। किनकि यहाँ भनेको अनि एउटा कज छ, एउटा इफेक्ट छ क्या। अनि कज के हो त? कज इन्कम हो। इफेक्ट के हो त? इफेक्ट चाहिँ एक्सपेन्सेस हो। मैले यहाँ सिम्पल कमान्ड लाउँछु, QRREL कोरेल भन्ने कमान्ड लाउँछु र यो कमान्डलाई चाहिँ म यहाँ सिलेक्ट गर्छु हैन। तपाईहरुलाई यो चाहिँ गाह्रो मान्नु पर्दैन, यो मैले चाहिँ सिम्पली हजुरलाई देखाउन मात्र गरेको हो। यो कति आयो त भन्दा 0.720 सानो बनाइदिएँ मैले, 0.72 आयो। अनि 0.7 त के हो? पोजिटिभ हो। अनि 0.5 भन्दा माथि गयो भने के हुन्छ भन्दा चाहिँ स्ट्रङ पोजिटिभ रिलेसनशिप भनिन्छ त्यसलाई हैन। 0.8 बाट गयो भने भेरी हाई भनिन्छ हैन। अब यसको लागि चाहिँ पछि म भन्छु त अहिले फेरि। यहाँ मैले के गर्छु, मैले स्लोप निकाल्छु कि यहाँ स्लोप निकाल्छु हैन। अनि स्लोप निकाल्दा मैले यहाँ नोन y निकाल्छु हैन र अर्को नोन x निकाल्छु। हजुरलाई यो चाहिँ अलि कन्फ्युज हुनु पर्दैन, मैले सिम्पली मैले देखाउन मात्र लागि रिलेसन कोएफिसिएन्ट मात्र देखाउन लागेको हो है। ल हैन त रिलेसन कोएफिसिएन्ट के हो त? अब यहाँ चाहिँ अनि यहाँ अब दुईटा त फरक आयो नि त हैन। चाहिँ यो फरक रहेछ हैन। अनि कोरिलेसन रिग्रेसन त फरक रहेछ नि त हैन, किनकि भ्यालुज नै फरक आयो। र यहाँ चाहिँ के हो त भन्दा यसमा चाहिँ 0.72 भनेको चाहिँ देयर इज स्ट्रङ पोजिटिभ रिलेसनशिप बिट्विन इन्कम एन्ड एक्सपेन्सेस हो। त्यो खन्द चाहिँ अब 0.72 ले भन्ने मात्र यति हो। देयर इज स्ट्रङ पोजिटिभ रिलेसनशिप बिट्विन इन्कम एन्ड एक्सपेन्सेस मात्रै भन्ने हो। त्योभन्दा बाहेक के पनि भन्दैन यसले। तर चाहिँ मुनिकोले के भन्छ त? तलको 0.3 ले के भन्छ त? मैले यहाँ चाहिँ अब मैले यहाँ भ्यालु मात्र लिएको चाहिँ मैले यहाँ चाहिँ त्यो टी टेस्ट गरेर मैले यो भ्यालु भनेको 0.05 हैन चाहिँ 5% मा चाहिँ ठिक छैन भनेर मैले चेक गरेको छैन अहिले यहाँ हैन। मैले यहाँ चाहिँ सिम्पली तपाईहरुले यसको भ्यालुले के भन्छ मात्र बुझाउन लाग्यो है त। अब यसले भने के हो त भन्दा अब रिलेसनले भन्ने के हो त भन्दा चाहिँ ₹1 इन्क्रिज इन हैन इन्कम इन्क्रिजेस एक्सपेन्सेस बाइ ₹0.34 भन्छ यसले चाहिँ। हेर्नु है त फरक यसरी पर्छ क्या। हुन त अब कोरिलेसनले पनि हेर्ने त रिलेसनशिप नै हो। अनि रिलेसनले हेर्ने पनि रिलेसनशिप नै हो। तर भ्यालुज फरक आउँछ र त्यो भ्यालुजले भन्ने कुरा पनि फरक हुन्छ क्या। बुझ्नु भएको हो? रोहन सर, यस सर। हजुर एउटा क्वेशन सोधम? हुन्छ सोध्नु न। सर यो हजुरले रिग्रेसनमा 0.34 ले बढ्छ भन्नुभयो नि, यसलाई पनि हामीले अब कोरिलेसनको भ्यालु जति आए पनि यसलाई हामीले पोजिटिभ कोरिलेसनै हो भन्न पाइन्छ कि पाइँदैन सर? सर यस्तो हो क्या सर, मानौ कि हैन सनी अब त्यो भने हामीले चाहिँ अब जेनरली हेर्दा चाहिँ मानौ कि मैले कोरिलेसन गरेँ हैन, कोरिलेसन मेरो पोजिटिभ छ भने चाहिँ सनी अब मैले यहाँ चाहिँ मैले फेरि रिग्रेसन गरेँ भने रिग्रेसन पनि पोजिटिभै आउनु पर्छ के। पोजिटिभ आउँछ कि धेरै जसो पोजिटिभ आउँछ के त्यो। ए हजुर सर।
अब हेर्नु है त चाहिँ पोजिटिभ किन आयो भनेर हजुरले चाहिँ यो चाहिँ प्रश्न गर्नु होला हैन त्यो मलाई चाहिँ सोध्नु भएन पोजिटिभ किन आयो सोध्नु भएन हैन अब म आफै भन्दैछु यसको चाहिँ मानौ कि मैले ग्राफ बनाएँ मलाई ग्राफ बनाउन मन लाग्यो के मलाई म इन्सर्टमा जान्छु हैन इन्सर्टमा हजुरले यो चाहिँ देख्नु भएको होला है म यहाँ इन्सर्ट जान्छु र मैले यहाँ ग्राफ बनाउँछु यहाँ म गएर ठ्याक्क मैले यो कस्तो ग्राफ भनेको यो पक्ने त यो ठ्याक्कै मिल्नु पर्ने थियो यो मैले यहाँ यस्तो ग्राफ बनाएँ भने स्क्याटर प्लट मैले यहाँ यस्तो प्लट बनाएँ त यस्तो प्लट बनाएँ र मैले यहाँ एउटा लाइन पनि ल्याऊ भने त मैले यहाँ लिनियर लाइन ल्याऊ भने त ट्रेन्ड लाइन ल हेर्नु त ट्रेन्ड लाइन चाहिँ कस्तो छ यो चाहिँ माथि फर्केको छ कि तल फर्केको छ माथि हो चाहिँ यो माथि फर्केको के हुन्छ भन्दा इट्स स्लोप इज पोजिटिभ हैन स्लोप पोजिटिभ हो नि त अनि त्यो मैले यहाँ के निकाल्छु मैले यहाँ स्लोप निकाल्छु नि स्लोप निकालेको छु नि मैले हैन भनेपछि तपाईले के बुझ्नुभयो त भन्दा रिग्रेसन चाहिँ व्हाट इज रिग्रेसन रिग्रेसन भनेको सिम्पली स्लोप मात्र हो क्या स्लोप हो र यो स्लोपै त हो नि यो हेर्नु त यो स्लोपै हो यसको स्लोप 0.34 पोजिटिभ 0.34 त्यति नै भनेको बुझ्नुभयो हजुर सर अनि अर्को क्वेशन चाहिँ टु अप्लाई independent t test or ANOVA test can they be applied if independent variable is categorical and dependent variable is continuous or vice versa यहाँ हेर्नु है त त्यो भने independent sample t test गर्दा भनेको अब त्यो टु अप्लाई द त्यो चाहिँ माथिको अनि माथि क्वेशनमा चाहिँ यो त इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि त्यो हजुरले जब टी टेस्ट गर्नुहुन्छ नि तब इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्ने हुँदैन क्या यसमा किनकि टी टेस्ट गर्दा भनेको तपाईको सिम्पली चाहिँ तपाईको चाहिँ एउटा भेरिएबल चाहिँ तपाईको चाहिँ न्युमेरिकल हुन्छ हैन अर्को भेरिएबल तपाईको सिम्पली तपाईको चाहिँ तपाई क्याटेगोरिकल हुन्छ के यसमा चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्ने हुँदैन तर यति हो कि हैन यति कुरा बुझ्नु पर्छ कि मानौ कि तपाईले अघि चाहिँ मैले अघि भने जस्तै हैन तपाईले 20 जनासँग सोध्नुभयो 20 जनाको चाहिँ 12 जना मेल छन् र 8 जना फिमेल छन् र चाहिँ हरेकलाई तपाईले सोध्नुभयो तपाई इन्कम कति छ भनेर सोध्नुभयो भने त्यो टाइममा तपाईले चाहिँ मेल र फिमेल बीचमा चाहिँ एभरेज इन्कम फरक छ कि छैन भनेर चाहिँ हेर्न मिल्छ अनि यसमा त यसमा तर कुनै पनि भेरिएबल इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्ने छुटाएको हुँदैन के अनि स्लोप मात्र हो र वाइ इन्टरसेप्ट चाहिँ नेग्लेक्ट गर्न मिल्ला र अनि सर त्यो मैले स्लोप निकालेको छु हैन स्लोपलाई मैले वाइ इन्टरसेप्टलाई मैले यहाँ चाहिँ के पनि चलाएको छैन त्यो वाइ इन्टरसेप्टलाई मैले यहाँ के पनि चलाएको छैन वाइ इन्टरसेप्ट पनि यहाँ निकाल्न मिल्छ तर स्लोप त्यति नै हुन्छ क्या यसमा किनकि अनि यो हजुर लाइन तान्नु होला हैन चाहिँ यो लाइन त हाम्रो लिनियर लाइन हो लिनियर लाइन भएको कारणले स्लोप यो लाइन भर नै इक्वल हुन्छ हैन अनि यो लाइन हजुरले तानेर लानुभयो भने यहाँ गएर तपाईको इन्टरसेप्ट बन्छ क्या यताबाट इन्टरसेप्ट बन्छ र मैले इन्टरसेप्टलाई मैले के पनि चलाएको छैन मैले इन्टरसेप्ट मैले यहाँ नभनेको मात्र हो इन्टरसेप्ट त्यहाँ छ बुझ्नुभयो अनि अब 0.34 भनेको स्लोप हैन स्लोप चाहिँ हो हैन बट त्यहाँ चाहिँ मैले चाहिँ अब मैले यहाँ चाहिँ इन्टरसेप्ट चाहिँ मैले निकालेको छैन त्यो चाहिँ निकाल्न मिल्छ तर र हामीलाई चाहिँ त्यो पनि हजुरलाई चाहिने हो भने चाहिँ म हजुरलाई त्यो पनि निकालिदिन्छु पाउनु है त यहाँ त्यसलाई के गर्नु पर्यो भन्दा मैले यहाँ चाहिँ अब हिसाब गरिन हैन मैले यहाँ चाहिँ म्याथमेटिकल फर्मुलालाई हिसाब गरिन मैले यहाँ सिम्पल मैले यहाँ सिम्पली के गर्छु त भन्दा डेटा जान्छु डेटामा गएर हो मैले यहाँ पाउनु है त मैले पहिला चाहिँ एउटा टुल पहिला यहाँ एक्टिभेट गर्नुपर्ने भयो एडिन्समा गएर एक्सेल एडिन्समा गएर गो गरेर प्याक ओके गर्यो भने यहाँ डेटा आयो र यहाँ गएर पाउनु है त म हजुरलाई म स्लोप नै हो तर मैले इन्टरसेप्टलाई मैले के पनि चलाएको छैन भनेर भन्छु है त रिलेसन गर्छु ओके गर्छु मैले वाइ रेन्ज भनेको एक्सपेन्सेस हो र एक्स रेन्ज भनेको इन्कम हो लेभल इन द फर्स्ट आउटपुट रेन्जलाई मैले यहाँ गरेँ भने आउटपुट यहाँ हाल्यो भने मैले ओके भने नि ल हेर्नु है त अनि कति आयो त भन्नु त यहाँ चाहिँ 0.34 आयो नि हैन यहाँ स्लोप यो मैले स्लोप निकालेको ठिक छ यो स्लोपै हो यो मैले अलिकति अझै यसलाई मैले
एक्सपान्ड गर्ने कति आउँछ 0.34053 आयो 3.34053 नै हो यो राउन्ड अफ गऱ्यो भने 53 आयो होइन तर यहाँ चाहिँ माथि के छ इन्टरसेप्ट कति छ भन्दा 1889 रहेछ इन्टरसेप्ट चाहिँ हजुरले यो लाइनहरू हजुरले तान्नुभयो भने यहाँ चाहिँ हाम्रो 1849 अनि 1889 मै काट्छ यो यसरी लाइन हेर्दा पनि काट्छ लागिरहेछ त्यही भएर चाहिँ मैले यहाँ स्लोपमा निकालिदिएको हो अनि चाहिँ मैले यहाँ चाहिँ यसको चाहिँ मैले कुनै पनि मैले यहाँ चाहिँ व्याख्या गरेको छैन र चाहिँ हजुरले यहाँ चाहिँ अब अनि भन्न खोज्नु भएको चाहिँ मैले यहाँ चाहिँ ₹1 इन्क्रिज हुँदा चाहिँ एक्सपेन्सेस चाहिँ 0.34 इन्क्रिज हुन्छ भन्दै मैले यहाँ होइन हजुरले चाहिँ अब वाट इज द युज अफ इन्टरसेप्ट पनि चाहिँ भन्न खोज्नु भएको होला अनि चाहिँ इन्कम जेरो हुँदा पनि खर्च हुन्छ भनेर चाहिँ यहाँ चाहिँ देखाएको छ होइन अनि त्यो चाहिँ हाम्रो खर्च त हुन्छ होला किनकि हुन चाहिँ हुन्छ किनकि अब लोन लिएर नै मान्छे खर्च गर्छन् होइन किनकि अब चाहिँ मान्छेले इन्कम जेरो भयो भने त खर्च त गर्नुपर्छ खर्चै गर्ने हो भने त चाहिँ बाँच्दैन मान्छे किन खानु पर्यो लाउनु पर्यो त्यही भएर चाहिँ यहाँ भएको होला तर मैले यहाँ सिम्पल सेन्समा भनिदिएको चाहिँ वाट इज द डिफरेन्स बिट्विन चाहिँ अब कोरिलेसन र रिग्रेसन मात्र भनिदिएँ मैले यहाँ बुझ्नुभयो अरु केही छ यहाँसम्म अरु केही छ सर यो रिग्रेसन माइनसमा पनि आउँछ सर आउँछ मजाले आउँछ माइनसमा अब हेर्नु त माइनसमा कहिले आउँछ भन्दा हजुरले यहाँ प्राइस र डिमान्ड हाल्नु त्यो हजुरले एउटा होमवर्क गर्नु है त एउटा प्राइस हाल्नु डिमान्ड हाल्नु होइन चाहिँ अब जति जति मूल्य बढ्छ त्यति माग घट्छ नि होइन त्यो त हो नि मानौ कि हजुरको अहिले प्याजको मूल्य कति छ 150 छ होला होइन 120 छ होला 120 छ होला होइन होइन त नभन्नु होला है 120 छ होला भने एजुम गरौँ है त अहिले अनि अब भोलि गएर प्याजको भाउ चाहिँ अब घट्यो होइन 50 रुपियाँ आयो अरे भनेपछि तपाईँले बढी डिमान्ड गर्नुहुन्छ नि होइन हो त्यस्तो भयो भने चाहिँ नेगेटिभ आउँछ क्या तपाईँले गरी हेर्नु होइन नेगेटिभ आउँछ त्यो अनि म्याम त्यो हामीले यो चाहिँ हामीले डिटेलमै गर्छौँ किनकि हामीले गर्ने कामै यही हो क्या अब त्यही भएर हामीले डिटेलमा गर्छौँ यो सर बोल्न मिल्छ हजुर सुन्नु न एउटा क्वेसन जस्तै मलाई 3वटा कुरा टेस्ट गर्नुपर्ने भयो भन्नाले 3वटा भेरिएबलको इन्कमको इम्प्याक्ट अन इम्प्लोइमेन्टको इम्प्याक्ट अन इन्कम एन्ड सेभिङमा हेर्न मन लाग्यो भने हजुर त्यति कोरिलेसन र रिग्रेसन त्यो दुईटा लिएर छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ हैन सर हो मल्टिपल गर्दा के हुन्छ मल्टिपल रिग्रेसन यस्तो हुन्छ क्या म्याम त्यो मल्टिपल रिग्रेसन भन्ने कस्तो टाइममा गरिन्छ भन्दा नि मानौ कि हजुरले भन्नुभयो के हो त भन्दा हजुरको चाहिँ मलाई फेरि भन्दिनु त क्वेसन जस्तै मेरो क्वेसन के भने इम्प्लोइमेन्टले गर्दा ल इम्प्लोइमेन्ट भयो नि एउटा इम्प्लोइमेन्ट भयो V1 भयो हैन यो इम्प्लोइमेन्ट भयो अनि अर्को चाहिँ इन्कम अनि सेभिङ त्यसपछि इन्कम अनि सेभिङ अनि हजुरले हेर्नु खोज्नु भएको चाहिँ इम्प्याक्ट अफ इम्प्लोइमेन्ट अन इन्कम एन्ड सेभिङ होइन त अनि यो हेर्ने हो भने त यो अनि इम्प्याक्ट भने के भन्दा यो भने के त अनि यो भने इन्डिपेन्डेन्ट भयो होइन इन्डिपेन्डेन्ट भयो अनि यो भने डिपेन्डेन्ट भयो होइन अनि यो पनि डिपेन्डेन्ट भयो होइन त यो हो नि होइन भन्नु खोज्नु भएको त अन्त यस्तो हो भने चाहिँ हामीले मल्टिपल रिलेसन प्रयोग गर्न मिल्दैन किन भन्दा यो दुईटा भेरिएबल चाहिँ डिपेन्डेन्ट छ भने त डिपेन्डेन्ट भेरिएबल एउटा हुनुपर्छ क्या मल्टिपल रिलेसनमा हो त्यो भएर मल्टिपल रिलेसन गर्न मिलेन यो त हजुरले चाहिँ अब अनि यसलाई हजुरले यस्तो गर्नु पर्यो होइन सेभिङ इक्वल्स टु अब A प्लस B होइन यो चाहिँ अनि यस्तो गर्नु पर्यो एउटा चाहिँ इक्वेसन बनाउनु पर्यो यसरी होइन त्यसै गरी इन्कम इक्वल्स टु होइन अब C प्लस D अनि चाहिँ हाम्रो इम्प्लिमेन्ट गरेर बनाउनु पर्यो दुईटा इक्वेसन बनाउनुपर्छ यसमा त सिंगल इक्वेसनले हुँदैन दुईवटा इक्वेसन बनाएर दुईवटै ग्राफ बनाएर जानु पर्यो हैन सर कुनै दुईवटा सबै जोडा गर्नुपर्छ यसमा त किनकि चाहिँ हजुरले यति बुझ्नु क्या चाहिँ अब हजुरले मल्टिपल लिनियर रिग्रेसन गर्नुहुन्छ नि गर्नुहुन्छ भने चाहिँ हैन चाहिँ अनि वान हैन वान डिपेन्डेन्ट भेरिएबल हुन्छ हैन वान डिपेन्डेन्ट भेरिएबल हुन्छ
डिपिएन्ड डिपेन्डेन्ट कस्तो डिपेन्डेन्ट भेरिएबल हुन्छ र मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ क्या हो छ नि अब चाहिँ हजुरले मल्टिपल लिनियर रिग्रेसन गर्नु खोज्नु भएको छ भने चाहिँ एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ र मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ जस्तै कि हजुरले यस्तो हेर्नुभयो होइन हजुरले चाहिँ अब नि हजुरले चाहिँ यहाँ चाहिँ अब नि अब यस्तो भन्नुभयो होइन छ नि वाट इज द इम्प्याक्ट अफ होइन इम्प्याक्ट अफ होइन इम्प्याक्ट अफ एज होइन एज एक्सपिरियन्स यस्तो गरौँ न एज होइन अनि एज होइन एज एजुकेसन अनि यहाँ चाहिँ के छ त भन्दा जेन्डर अन चाहिँ हजुरले इन्कम हेर्नुभयो भने हो अब यो टाइममा चाहिँ हजुरले मल्टिपल रिग्रेसन गर्न मिल्छ किन मिल्छ त भन्दा नि अब डिपेन्डेन्ट भेरिएबल मात्र एउटा छ त्यो भने इन्कम हो होइन र हाम्रो चाहिँ मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल छ त्यो भने एज पनि हो एजुकेसन पनि हो जेन्डर नि हो त्यही भएर चाहिँ अब हजुरले चाहिँ अब एजको इम्प्याक्ट के छ इन्कममा अनि एजुकेसनको इम्प्याक्ट के छ इन्कममा र जेन्डर इन्कम के छ इन्कम भने नि एउटा इक्वेसन बनाउनु परेन यो टाइममा फिट गर्दा हुन्छ क्या त्यसमा अनि यो केसमा टी टेस्ट पनि त गर्न मिल्यो नि हैन सर टी टेस्ट गर्यो भने चाहिँ यस्तो हुन्छ क्या म्याम यस्तो हो त्यो खन टी टेस्ट र रिग्रेसन गर्नु भनेको कुरो एउटै हो होइन कुरो केही पनि फरक पर्दैन तर कुरो कस्तो हुन्छ भन्दा मानौ कि हजुरले होइन हजुरले मानौ कि यो इन्कम गर्नुभयो र हजुरले जेन्डर गर्नुभयो होइन नि अब इन्कम र जेन्डरको मात्र लिएर हजुरले टी टेस्ट गर्नुभयो भने चाहिँ देयर इज नो डिफरेन्स बिट्विन रिग्रेसन गर्नु र टी टेस्ट गर्नुमा केही पनि फरक हुँदैन ठ्याक्कै एक्ज्याक्ट आउँछ होइन तर हजुर के गर्नु भन्दा हजुरले चाहिँ यहाँ हजुरले एज पनि हाल्नुभयो क्या एज थप्नुभयो भने चाहिँ त्यहाँ अलिक समस्या हुन्छ क्या अब समस्या भन्दा मतलब एज पनि एउटा चाहिँ भेरिएबल हो नि त होइन भेरिएबल हो होइन भेरिएबल हो र एज भने त्यहाँ भेरिएबल चाहिँ अब थप्यो भने के हुन्छ त भन्दा पहिला त हाम्रो जेन्डर मात्र थियो नि त चाहिँ अब जेन्डरले मात्र इन्कमलाई एफेक्ट गर्छ भन्ने थियो नि त हाम्रो लोजिक चाहिँ तर हामीले एउटा एड गऱ्यौँ फेरि एउटा एड गऱ्यौँ हामीले एजले पनि एफेक्ट गर्छ है भनेर चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ अब जेन्डरमा हुने चाहिँ अब जेन्डर भएको चाहिँ अब जेन्डरमा हाम्रो चाहिँ जति हाम्रो पहिला भ्यालु निस्किन्थ्यो नि अनि चाहिँ त्यो भ्यालु चाहिँ रहँदैन क्या अब किनकि अब एज पनि हामीले लिएपछि एजले पनि के न के प्रभाव पार्छ क्या त्यो इक्वेसनमा बुझ्नुभयो ठीक छ सर ठीक छ हुन्छ थ्यांक यू अरु केही छ सर हजुर यो मल्टिपल लिनियर रिग्रेसन गर्दा चाहिँ डिपेन्डेन्ट भेरिएबल क्याटेगोरिकल होस् कि कन्टिन्युअस होस् अथवा इन्डिपेन्डेन्ट भेरिएबल क्याटेगोरिकल होस् कि कन्टिन्युअस होस् त्यसमा मतलब भएन त अनि यहाँ पाउनु डिपेन्डेन्ट यहाँ चाहिँ हाम्रो जहिले पनि हुनुपर्छ न्युमेरिकल हुनुपर्छ न्युमेरिकल हुनुपर्छ यहाँ चाहिँ न्युमेरिकल हुनुपर्छ हैन अब मोर देन वान इन्डिपेन्डेन्टमा तपाईको क्याटेगोरिकल भयो नि हुन्छ न्युमेरिकल भयो नि हुन्छ त्यहाँ तल चाहिँ है तल यसमा चाहिँ न्युमेरिकल एन्ड अर क्याटेगोरिकल ए हस् ल यति चाहिँ बुझ्नुपर्छ है यहाँ चाहिँ हजुरको यहाँ चाहिँ अब नि यहाँ मानौ कि यो नि हो इन केस यहाँ चाहिँ हाम्रो क्याटेगोरिकल भेरिएबल आयो रे क्याटेगोरिकल आयो भने यहाँ के गर्नु त भन्दा वी विल युज लोजिट प्रयोग गर्छौं हैन हामीले प्रयोग गर्ने भनेको लोजिट हो प्रोबिट हो हैन लोजिट प्रोबिट मोडल प्रयोग गर्छौं यो चाहिँ अलिकति चाहिँ हाम्रो सिम्पल रिग्रेसन भन्दा अलि फरक छ के यिनीहरु बुझ्नुभयो आज त यसमा नै हाम्रो पुरै टाइम गयो हैन आज इन्स्टलेसन चाहिँ गर्न सकिन त्यो खनको चाहिँ अब कसले यसलाई चाहिँ अब हजुरले इन्स्टल गर्नु भएको छ कम्प्युटरमा अनि चाहिँ भएकोहरुले यस भन्नु होला नभएकोहरुले नो भन्नु होला नो भन्ने धेरै छ भने म अहिले एकछिन गर्छु यहाँ अनि एउटा म्यामले चाहिँ मलाई चाहिँ समस्या भयो भन्दै हुनुहुन्थ्यो उहाँले मलाई हैन अनि उहाँको भएको हो अनि अझै नै भएन भने चाहिँ यहाँ नि अब
अनि अझ नै हजुरकोमा चाहिँ समस्या भयो भने चाहिँ हजुरको एक्सप्रेस 20 भयो भने केही हुँदैन अनि 20 21 22 23 24 होइन अब त्यो चाहिँ अब एक्सप्रेस जुन भयो नि हुन्छ अनि चाहिँ हजुरकोमा अझै समस्या भयो भने चाहिँ अनि मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है मलाई चाहिँ मेसेन्जरमा कन्ट्याक्ट गर्नु होला वा मेरो फोन नम्बर चाहिँ मेरो फोन नम्बर चाहिँ 9843099719 ल मेरो फोन एक्सक्युज नम्बर मी सर हजुर भन्नु न सर हजुर हजुर कस्तो भनेपछि दाइको एउटा दाइको मेरो आफ्नोमा त गरिसकेको छु एउटा दाइकोमा गर्दाखेरि एउटा कस्तो प्रब्लम आएको छ भने यो भइसक्यो सर त्यो भइदाखेरि त्यो लाइसेन्समा क्लिक भएर चाहिँ क्या हो है अनि त्यही भएर लाइसेन्समा यस भए हुनाले अब त्यो खोल्दाखेरि चाहिँ लाइसेन्स भनेर त्यस्तो भनेर अप्सन आउन लाग्छ अब के गर्ने सर त्यो लाइसेन्स किन आउनु पर्यो त्यो त आउनु पर्दैन त्यो त क्र्याक भर्सन हो हाम्रो त यो सिग्नललाई मात्र गरेको हो हामीले फेरि यो होइन यो क्र्याक त्यही भर्सन त हो यो त्यहाँ crack हजुरले नहुनु जहाँ पर्ने हो त। हजुरले जहाँ नो भन्ने अप्सनमा भन्नुभएको थियो नि क्लिक गर्ने अँ हो त्यति बेला नो भएन सायद यस भयो क्या त्यही भएर भन्नु लाग्यो कि त्यसो लाग्यो कि हामीलाई ए त्यो त फेरि मलाई नै आइडिया भएन किनकि अहिलेसम्म मैले यस गरेकै छैन त्यही भएर मलाई आइडिया भएन हो त्यही त त्यसका लागि अब त्यो सर डिलिट गरेर फेरि इन्स्टल गर्नलाई कुनवटा डिलिट गर्नु पर्यो सर ए त्यो पनि डिलिट गर्दैन त्यो पनि हजुरले चाहिँ सबै इन्स्टल गरेको सफ्टवेयर फालिदिनु होइन सबै फालिदिनु हजुर सर त्यो फाल्यो भने चाहिँ फेरि चाहिँ अब फेरि इन्स्टल गर्नु होला अनि हुन्छ त्यो कुन त्यो वाला फाल्ने कि सर जो प्रोग्राम फाइलमा जानुपर्छ आइबिएम त्यहाँ हो। त्यो हो चाहिँ अब कन्ट्रोल प्यानल जाने कन्ट्रोल प्यानलमा गएर त्यो चाहिँ प्रोग्राम फाइल्समा गएर त्यो प्रोग्राम वाला फाइल पनि फाल्दैन होइन सर अन्त हजुरले के अनि त्यो सी ड्राइभमा जाने होइन है फेरि सी ड्राइभमा गएर फाल्नु मात्र होला त्यहाँबाट फाल्न मात्र हुँदैन होइन हजुर सर त्यो पनि हजुरले चाहिँ पनि अब चाहिँ हजुरले जुन इन्स्टल चाहिँ अब जुन इन्स्टल चाहिँ त्यो चाहिँ हजुरले इन्स्टल गरेको कम्प्लिट फाल्नुपर्छ क्या पुरै फाल्नुपर्छ पुरै त्यही त सर त्यो पुरै कहाँबाट फाल्ने प्रोग्राम फाइलबाट पनि फाल्ने कि यताबाट मात्रै फाल्ने जहाँ हामीले त्यो राखेका हुन्छौँ अन्त हजुरले इन्स्टल गर्नुभयो भने इन्स्टल गर्नुभएको है त्यो त होइन ओ हजुर सर हजुर हो अब इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ हजुरले चाहिँ भने अब चाहिँ इन्स्टललाई चाहिँ अब चाहिँ हजुरले उल्टो गर्नु पर्यो होइन अनइन्स्टल गर्नु पर्यो हजुर सर हो अनइन्स्टल गरे पुग्छ ए अनइन्स्टल गरे पुग्छ होइन सर पुग्छ ए हस् सर हुन्छ सर त्यो सब हट्छ त्यो अनइन्स्टल गरे हट्छ सबै हस् सर त्यही गर्नु पर्ला सर त्यो थ्याङ्क यू सर अब यहाँ इन्स्टल त भयो बट खुलिराखेन भन्नुभएको छ अनि हजुर के आइरहेछ मेसेज चाहिँ त्यो हजुरले आफ्नो माइक चाहिँ अन गरेर नै भन्दा हुन्छ है हजुरको समस्या के भइरहेछ भनेर उहाँको नै हो सर मैले भन्न खोजेँ त्यो यही हो सर मैले भन्न खोजेँ यही हो सर उहाँको नै समस्या बताइदिएँ मैले ए ल भइहाल्यो नि त्यही गर्नु न हजुरले चाहिँ इन्स्टल गर्नु भएको छ नि त्यसलाई फाल्नु होइन अनइन्स्टल गर्नु अनि अनइन्स्टल गरेर फेरि चाहिँ इन्स्टल गर्नु होला हुन्छ सर भोलि ट्राई गर्छौँ हुन्छ कि नै ल हुन्छ ल हजुर सर यो लोजिट भनेको चाहिँ मल्टिपल लोजिस्टिक रिलेसन नै हो त्यो त्यो मानौ कि होइन हजुरले चाहिँ अब डम्मी डिपेन्डेन्ट भेरिएबल छ होइन डिपेन्डेन्ट भेरिएबल चाहिँ हजुरको क्याटेगोरिकल छ भने र हजुरको चाहिँ अब इन्डिपेन्डेन्ट भेरिएबलमा इन्कम छ एक्सपेन्सेस छ लगायतका धेरै भेरिएबल्स छ हजुरको इन्डिपेन्डेन्ट छ भने चाहिँ त्यो टाइममा मल्टिपल लोजिस्टिक रिलेसन भन्छ क्या त्यसलाई अनि मल्टिपल चाहिँ अब मल्टिपल भने के हो त भन्दा सिम्पली बुझ्नु कि मल्टिपल भने के हो त भन्दा होइन चाहिँ एउटा चाहिँ डिपेन्डेन्ट भेरिएबल छ र मल्टिपल नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल छ भने हो कि मल्टिपल नम्बर धेरैवटा इन्डिपेन्डेन्ट भेरिएबल भएकोलाई चाहिँ हामीले मल्टिपल रिलेसन भन्छौँ क्या त्यसलाई मल्टिपल लिनियर पनि भनिन्छ मल्टिपल लोजिस्टिक नि भनिन्छ अब चाहिँ लिनियरमा चाहिँ के हुन्छ त भन्दा चाहिँ लिनियरमा चाहिँ हजुरको चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ हजुरको चाहिँ अब न्युमेरिकल टर्म्समा हुन्छ भने चाहिँ अब लोजिस्टिकमा लोजिस्टिकमा तपाईँको चाहिँ हाम्रो चाहिँ डम्मी फर्ममा हुन्छ र यसलाई चाहिँ हजुरलाई यो अलिकति चाहिँ कन्सेप्ट पनि अलिक इम्पोर्टेन्ट छ है त्यही भएर म यहाँ लेखि नै दिन्छु यो चाहिँ हजुरलाई म आज त्यो हाम्रो चाहिँ हामीले बनाएको त्यसमा हाल्छु है त म हामीले बनाएको क्लासरुममा आज म यो स्लाइड हालिदिन्छु रिग्रेसनमा चाहिँ यस्तो हुन्छ क्या अब सिम्पल लिनियर रिग्रेसन हुन्छ होइन रिग्रेसन हुन्छ यसमा के हुन्छ त भन्दा चाहिँ y भनेको चाहिँ के हो त भन्दा यहाँ लाइन भने भने त y इक्वल्स टु होइन a प्लस bx गऱ्यो भने यो भनेको सिम्पल लिनियर भयो
where y is numerical dependent variable हो हैन अनि x is an independent variable हो यो भनेको सिम्पल लिनियर रिग्रेसन भयो अनि यसमा चाहिँ बोथ क्याटेगोरिकल एन्ड अर हैन क्याटेगोरिकल एन्ड अर यहाँ चाहिँ के भन्नु मिल्छ भन्दा न्युमेरिकल बोथ हुन सक्छ एक्स चाहिँ एक्समा चाहिँ त्यस्तो कुनै रुल छैन र यहाँ चाहिँ अब मल्टिपल लिनियर रिग्रेसन भन्यो भने अनि यहाँ लिनियर किन भनेको त यहाँ भन्दा चाहिँ हाम्रो यो a + bx भनेको यो चाहिँ लिनियर फर्ममा हो त्यही भएर लिनियर रिग्रेसन भनेको हैन अब यहाँ y = हजुरले यहाँ a + bx1 हैन x1 b1 हो नि त b1 x1 + b2 x2 हैन गरेर डट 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 गरेर जानु पर्यो हैन त नै त यो b2 यस्तो जानुभयो भने यसो जानु पर्यो हैन भने अब वेयर हैन वेयर y is numerical dependent variable हुन्छ क्या अनि x भनेको x1 हैन x2 यो यहाँ x1 हैन अनि यहाँ x2 डट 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 भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल्स हो के यस्तो भयो भने चाहिँ के भन्छ यस्तो भयो भने चाहिँ हामीले के भन्छ त भन्दा मल्टिपल लिनियर रिग्रेसन भन्छ यसमा चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ अब लोजिट अर लोजिस्टिक रिग्रेसनमा चाहिँ के हुन्छ त भन्दा रिग्रेसनमा चाहिँ सेम यो हेर्नु है y = a + bx नै हुने यहाँ पनि हैन तर फरक के भइदिन्छ त भन्दा चाहिँ हामीले मैले यतिसम्म कपी पेस्ट गरे त मैले कपी गरे यहाँ पेस्ट गरे हैन तर y is यहाँ चाहिँ हाम्रो क्याटेगोरिकल डिपेन्डेन्ट भेरिएबल भइदिन्छ क्या र यस्तो भयो भने चाहिँ हाम्रो लोजिस्टिक रिग्रेसन प्रयोग हुन्छ यहाँ चाहिँ अब यहाँ चाहिँ हजुरको मल्टिपल कहिले हुन्छ त भन्दा यहाँ हजुरको x1 x2 छ भने मल्टिपल हुन्छ बुझ्नु भएको हो